जय मसीह सबैलाई हाम्रो हेब्रोन कम्युनिटीका युथहरू अगुवाहरू र विभिन्न देशहरूबाट आउनुभएका प्रभुका जनहरू एल बेथेल एल गिबोर लगायत अरू पनि विभिन्न ठाउँबाट आउनुभएका प्रभुका जनहरूलाई हाम्रो हेब्रोन कम्युनिटीको युथ सङ्गतिमा स्वागत छ। हामी युथ सङ्गतिमा र दिदीबहिनी सङ्गतिमा केही महत्त्वपूर्ण कुराहरूको एउटा श्रृङ्खलागत किसिमले एउटा सेरिसमा हामी जाँदैछौँ अनि जो यसमा एटेन्ड हुनुभएको छ तपाईँहरूलाई थाहा हुनुपर्छ। दिदीबहिनीहरूकोमा विशेष गरिकन प्रतिनिधित्वको बारेमा लिभाइट्सहरूको बारेमा लेबीहरूको बारेमा लेबीहरूको छनौट कसरी भयो प्रतिनिधित्व गर्ने धादोमा खडा हुने मान्छे लाई परमेश्वरले खोज्दै हुनुहुन्छ अनि लेबीहरूको जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले हेर्दैछौँ। युथहरूमा चाहिँ अहिले अब हामीले टुपोसको बारेमा परमेश्वरले छाप लगाएर पठाउनु भएको मान्छे परमेश्वरको काम पृथ्वीमा साँचो परमेश्वरको काम परमेश्वरको काम यो चाहिँ काम हो यो मान्छे चाहिँ सत्य हो यो चाहिँ परमेश्वरद्वारा प्रमाणित मान्छे हो भनेर कसरी थाहा पाउने भन्ने कुराहरू हामीले हेर्न गइराखेका छौँ। मलाई लाग्छ यी कुराहरू अहिलेको समयमा साह्रै महत्त्वपूर्ण कुराहरू छ किनभने हरेकले आफूलाई होइन प्रस्तुत गरिराखेको बेलामा हो आफ्नो बारेमा आफै बोलिराखेको अवस्था छ अहिले पृथ्वीमा होइन हरेकले म पास्टर हुँ म अगमवक्ता हुँ म प्रेरित हुँ म यस्तो हुँ हाम्रो मिनिस्ट्री यस्तो हो हामीले गरेको सत्य हो हामीले गरेको मात्रै यस्तो हो उस्तो हो भन्ने कुराहरू पृथ्वीमा आइराखेको छ अनि धेरै कुराहरू आइराखेको छ अनि यो बिचमा कुन चाहिँ गाउँ हो कुन चाहिँ सामा हो छोटाउनु पर्छ त्यो चाहिँ हाम्रो कर्तव्य हो होइन अनि यो कसरी छोटाउन सकिन्छ कसरी परमेश्वरले छाप लाउनु भएको व्यक्ति टुपोस प्रमाणित गर्नुभएको व्यक्तिमा के कुराहरू हुन्छन् यो हामीले परमेश्वरको वचनबाट हामीले हेरिराखेका छौँ अनि यही विषयलाई म अगाडि बढाउँदै म जानेछु युथहरूलाई। मैले युथहरूको बिचमा यो विषयलाई मलाई आत्मामा अलिकति इन्सपायर किन भयो भन्दाखेरि अब 40 कटेका मान्छेहरू बेसी बाँच्यो भनेको 40-50 वर्ष म्याक्सिमम् बाँच्ला होइन कति बाँच्ला र पृथ्वीमा 40 कटेको मान्छेहरूको आधा जीवन गयो 50 पुगेका त झन् अझै माथि गयो होइन 60 पुगेको धेरै माथि गयो अनि अब युथहरू भनेको 20 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्ष 35 वर्ष 40 मुनिकाहरू कतिजना हुनुहुन्छ यहाँनिर तपाईँहरूको आधाभन्दा बढी जीवन छ यहाँनिर यस्ता कुराहरू धेरै पृथ्वीमा आउनेछन् होइन अहिलेको भन्दा धेरै कुराहरू भ्रमाउने कुराहरू आउनेछन् भनेर यीशु आफैले भन्नुभएको छ। अन्तिमको दिनहरूमा झुटा आगमवक्ताहरू मै ख्रिस्ट हुँ मै येशु हुँ भन्ने मान्छेहरू आउँछन् ठुल्ठुला मिरेकल्सहरू गर्छन् भनेको छ चिन्ह चमत्कारहरू गर्छन् भनेर भनेको छ। अहिले अब अगमवाणी चिन्ह चमत्कार भन्ने बित्तिकै होइन हामी कुदिहाल्छौँ मिसर देशमा जादुगरले पनि चिन्ह चमत्कार गरेको थियो मोसाले गरेको जस्तै उनीहरूले पनि गरेको थियो अनि त्यो प्रकारको काउन्टरफिट कुराहरू छ होइन त्यो समयमा मुसाको समयमा मुसाको लौरो सर्प भयो जादुगरले पनि सर्प बनाइदियो तर मुसाको लौरो सर्प भएकोले चाहिँ जादुगरको सर्पहरूलाई खाइदियो होइन भुसुनाहरू बनायो भ्यागुताहरू बनायो जादुगरहरूले काउन्टरफिट कुराहरू चाहिँ त्यही जमानामा त्यसरी काम हुन्थ्यो भने अहिले पनि झन् ज्यादा भइराखेको छ होइन त्यसकारण हामीले मिराकल्स देख्ने बित्तिकै सुपर नेचुरल कुरा देख्ने बित्तिकै सबै कुराहरू देख्ने बित्तिकै हामी परमेश्वरको हो भनेर दौडिने धेरै सम्भावनाहरू छ। युथहरू धेरै जमानाहरू तपाईँहरूको जीवन आधाभन्दा बढी छ अझै अनि त्यो हुँदाखेरि यो जीवनमा चाहिँ मैले अस्ति देखाएको थिएँ होइन तपाईँ र हाम्रो जीवनको बाण चाहिँ धनु बाण चाहिँ त्यो बाण चाहिँ त्यो एरो चाहिँ सही ठाउँमा लाग्नुपर्ने हुन्छ होइन हामी मृत्युसम्म विश्वासयोग्य हुनुपर्ने हुन्छ अन्तिमको समयसम्म विश्वासयोग्य हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि युथहरूको बिचमा हेब्रोन कम्युनिटी यसै राइसको युथहरूको बिचमा जसको कान छ उसले सुनोस् होइन सबैले त सुन्नु सुनिराख्नु भएको छ तर कतिले यसलाई सिरियस रूपमा लिनुहुन्छ कतिले यसलाई तपाईँहरूले
एउटा जीवनको मार्गदर्शनको रूपमा लिनुहुन्छ, एउटा टिचिङको रूपमा मात्रै लिनुहुन्छ होला कतिले त, होइन त्यसमा पनि केही छैन। कतिले जीवनको मार्गदर्शनको रूपमा लिनुभयो भने तपाईँलाई फाइदा हुनेछ आगामी दिनहरूमा। यी कुराहरू मैले तपाईँलाई एउटा टिचिङको रूपमा मात्रै गरिराखेको छैन, तपाईँहरूको बिचमा मैले एउटा इम्पार्टेसनको लागि, एउटा मेरो जीवनको अनुभवबाट अनि स्क्रिप्चरहरू परमेश्वरको वचनहरूबाट मैले धेरै खोजेर, धेरै लडेर, धेरै उठेर, धेरै धोकाहरू पाएर, धेरै भ्रमाउने कुराहरूको अनुभवहरू गरेर, अनि परमेश्वरले मलाई एउटा रेभलेसनहरू भनौँ अथवा केही कुराहरू इन्साइड दिएको कुराहरू तपाईँहरूको बिचमा मैले इम्पार्ट गर्ने मैले कोसिस गरेको छु। मैले परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई मैले यही भनिराखेको छु, प्रभु यो एउटा टिचिङ मात्र नहोस्। कोही व्यक्तिहरू यहाँ होला, कोही युथहरू यहाँनिर होला, कोही मानिसहरू यहाँनिर होला जसको जीवनमा चाहिँ तपाईँले पवित्र आत्माले इम्पार्ट गरिदिनुहोस्, तपाईँले हालिदिनुहोस् यी कुराहरू, होइन जुन कुराहरू तपाईँले चाहिँ मलाई देखाउनु भएको छ, मलाई देख्न दिनु, त्यो एउटा तितो बाटोमा भएर हिँड्न दिनुभएको छ, दिनुभयो जहाँबाट मैले थाहा पाएँ, अनि त्यो चाहिँ इम्पार्ट गरिदिनुहोस्, तपाईँको आत्माले उहाँहरूको बिचमा हालिदिनुहोस् भनेर मैले परमेश्वरसँग, परमेश्वरको आत्मासँग मैले प्रार्थना गरेको छु, ताकि जुन बाटोमा म जानु पर्यो, जुन जुन तितो बाटोमा म हिँड्नु पर्यो, त्यो बाटोमा अब आउन लागेका जवानहरू, आउन लागेका फ्युचरमा, भविष्यमा परमेश्वरले शक्तिशाली रूपमा एउटा यहोशूको जेनेरेसनको रूपमा, तिमोथीको जेनेरेसनको रूपमा परमेश्वरले चलाउन लाग्नुभएको छ, अनि उहाँहरूले मैले गरेको जस्तो तितो अनुभवमा जान नपरोस्, मेरो अनुभवबाट नै एउटा जुन कुराहरू मैले इम्पार्ट गर्न कोसिस गरेको छु त्यो कुराबाट नै उहाँहरूले चाहिँ त्यसलाई सिरियस रूपमा लिएर, एउटा जीवनको मार्गदर्शनको रूपमा लिएर चाहिँ अगाडि बढ्नुभयो भने परमेश्वरको योजना, परमेश्वरको इच्छा उहाँहरूको जीवनमा पुरा हुनेछ भनेर मैले परमेश्वरसँग मैले प्रार्थनाहरू गरिराखेको छु। त्यसकारण अनि यो एउटा तपाईँहरूको बिचमा मैले राख्न खोजेको कुरा युथहरूको लागि मात्रै होइन, तपाईँहरू जो अगुवाहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई कतिपल्ट थाहा हुनसक्छ, थाहा नहुनसक्छ, तपाईँहरूको लागि पनि गाइडलाइन हो यो हुनसक्छ, होइन। त्यसकारण मैले जति जति स्क्रिप्चर पढ्दै जान्छु, म मैले अहिले प्रेरितको पुस्तकमा म नयाँ करारमा पुगेको छु, जति जति म स्क्रिप्चर पढ्दै जान्छु उति उति पवित्र आत्माले त्यही कुराहरू इङ्गित गर्नुहुन्छ। जस्तै अस्ति मैले तपाईँहरूको बिचमा येशु चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ चाहिँ अभिषिक्त हुनुहुन्छ, उहाँ चाहिँ एनोइन्टेड हुनुहुन्छ, उहाँ चाहिँ मसीहा हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरबाट आउनुभएको हुनुहुन्छ भनेर चारवटा विशेष कुराहरूले, चारवटा पृथ्वीमा गवाही दिनेहरू छन् भनेर येशूले भन्नुभएको थियो, होइन। पृथ्वीमा चारवटा कुराले चाहिँ उहाँ चाहिँ मसीहा हुनुहुन्छ भनेर, उहाँ चाहिँ अभिषिक्त हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ नै स्वर्गबाट आउनुभएको व्यक्ति हुनुहुन्छ भनेर प्रमाण गर्छ भनेर मैले तपाईँहरूको बिचमा मैले राखेको थिएँ। त्यो चारवटा कुराहरूमा हामी डिल गर्नेछौँ। अनि मैले अहिले प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि येशूले आफूलाई म मात्रै साँचो परमेश्वरबाट पठाइएको हुँ भनेर प्रमाणित गर्नका लागि उहाँले चारवटा प्रमाणहरू, चारवटा कुराहरू चाहिँ उहाँले राख्नुभयो, उहाँ आफूले राख्नुभयो। अनि त्यही चारवटा कुराहरूबाट हामीले अब त्यसमा भएर हामी जानेछौँ। मैले प्रेरितको पुस्तकमा पढ्दै जाँदाखेरि यो दुई चार दिनमा, यो बिचमा प्रेरितको पुस्तक पढ्दै जाँदाखेरि येशूले मात्र होइन, पत्रुसले, पावलले, उहाँको चेलाहरूले पनि येशू चाहिँ परमेश्वरबाट पठाइएको अभिषिक्त मसीह, उहाँ नै हुनुहुन्छ, जुन चाहिँ तपाईँ र हामीले पर्खेको मसीह चाहिँ, अभिषिक्त चाहिँ, पठाइएको परमेश्वरको पुत्र चाहिँ उहाँ नै हुनुहुन्छ भनेर प्रेरितहरूले पनि त्यही चारवटा कुराहरूलाई नै प्रमाण दिएको रहेछ, होइन। त्यही चारवटा कुराहरू, बप्तिस्मा दिने यहुन्नाले येशूको बारेमा बोले, येशूलाई देखाए, येशूलाई गवाही दिए भनेर चाहिँ भनेको छ। अनि त्यहाँदेखि होइन येशू चाहिँ के भयो भन्दाखेरि धर्मशास्त्रले यो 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 ठाउँमा चाहिँ उहाँ यस्तो हुनुपर्छ, उहाँ मर्नुपर्छ, गाडिनुपर्छ, बरी उठ्नुपर्छ भनेर भनेको छ, धर्मशास्त्रले उहाँको बारेमा बोल्दछ। अनि येशू चाहिँ उहाँ चाहिँ तिन दिन पछाडि उहाँ बौरेर उठ्नुभएको छ, उहाँको कामहरूले प्रमाणित गर्दछ। येशू चाहिँ होइन, अनि उहाँ पृथ्वीमा हुनुहुँदाखेरि चाहिँ उहाँ परमेश्वरद्वारा प्रमाणित गरेको मान्छे हुनुहुन्थ्यो, चिन्ह र चमत्कारहरूद्वारा, होइन।
उहाँको जीवनमा चिन्ह चमत्कारहरू भएको थियो, उहाँको जीवनमा परमेश्वर बोल्नु भएको थियो, त्यसको साक्षीहरू हामी हौ भनेर चाहिँ पत्रुसले भने, उहाँ बौर उठ्नुभयो यसको साक्षी हामी हो भनेर, यही चारवटा विशेष मूलत कुराहरू चाहिँ अनि दिएर त्यो बेलाका यहुदीहरूलाई, त्यो बेलाका मानिसहरूलाई यो कारणले गर्दाखेरि उहाँ चाहिँ प्रमाणित व्यक्ति उहाँ हुनुहुन्छ, उहाँ चाहिँ होइन अब परमेश्वरद्वारा पठाइएको प्रमाणित भएको व्यक्ति उहाँ हुनुहुन्छ, अनि उहाँ मात्रै परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चाहिँ, परमेश्वरका पुत्र हुन्छ भनेर चाहिँ प्रमाणित गरेको रहेछ। हेर्नुहोस् होइन, मैले प्रेरितहरूको पुस्तकहरू अहिले पढ्दै जाँदाखेरि, अनि त्यसले आज तपाईँ र मलाई अनि येशूलाई त्यो चारवटा कुराहरूले, विशेष त मूलत चारवटा कुराहरूले प्रमाणित गर्छ। उहाँ चाहिँ परमेश्वरबाट आउनुभएको, स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र, अभिषिक्त हुनुहुन्छ, एनोइन्टेड हुनुहुन्छ, मसीहा हुनुहुन्छ भनेर चाहिँ प्रमाणित गर्छ भने, आज पनि यही चारवटा मूलत विशेष गरेर मुख्य चारवटा कुराहरूले चाहिँ पृथ्वीमा यो चारवटा गवाही तपाईँ र मलाई चाहिन्छ। होइन, यदि तपाईँ र म चाहिँ साँचो परमेश्वरको सेवक हो, साँचो प्रेरित हो, साँचो अगमवक्ता हो, साँचो पास्टर हो, साँचो इभान्जेलिस्ट हो, साँचो शिक्षक हो, साँचो चर्च हो, साँचो मण्डली हो, यो साँचो मिनिस्ट्रिज हो, यो मुभमेन्ट चाहिँ, यो रिफर्मेसन चाहिँ, यो वचन चाहिँ, यो अगमवाणी चाहिँ, यो काम चाहिँ, यो मिराकल्स चाहिँ परमेश्वरबाटको हो भनेर प्रमाणित गर्नका लागि, होइन परमेश्वरबाटको हो, अरू आत्माबाट होइन, अरू होइन दुष्टको आत्माबाट होइन, यो चाहिँ परमेश्वरबाटको हो भनेर प्रमाणित गर्नका लागि चाहिँ यो चारवटा मुख्य कुराहरू चाहिँ तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। चारवटा कुराले चाहिँ त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। होइन, जब चारवटा कुराले प्रमाणित गर्छ अनि हामी साँच्चै भन्न सक्छौँ यो चाहिँ व्यक्ति परमेश्वरको दास चाहिँ, परमेश्वरबाट पठाइएको दास हो, यो सेवकै चाहिँ, यो मिनिस्ट्री चाहिँ परमेश्वरको आत्माबाट छाप लगाइएको, टुपोस लगाइएको, होइन ऊ चाहिँ एउटा प्रमाणित गरिएको चाहिँ, प्रमाणित गरिएको चाहिँ हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। अनि हामीले यो सेवक चाहिँ, यो सेवकै चाहिँ, यो प्रेरित चाहिँ, यो अगमवक्ता चाहिँ, यो अलौकिक कुरा चाहिँ, यो अगमवाणी चाहिँ, होइन यो सेवकै, यो मुभमेन्ट चाहिँ, यो रिभाइभल चाहिँ, यो काम चाहिँ पवित्र आत्माको हो भनेर चाहिँ तपाईँ र मैले भन्न सक्छौँ। हेर्नुहोस् होइन, तपाईँ र मैले चाहिँ अब धेरै व्यक्तिले म यस्तो हुँ, म उस्तो हुँ, हाम्रो मिनिस्ट्री यस्तो, यो काम परमेश्वरले गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि, तपाईँ र मैले चारवटा कुराहरू हेर्नुपर्छ। होइन, चारवटा कुरा यो पृथ्वीमा चाहिन्छ जसले चाहिँ प्रमाणित गर्दछ। होइन, अनि त्यो चारवटा कुराहरू मिलेनन् भने हामीले भन्न सक्छौँ यो परमेश्वरबाट होइन भनेर हामी भन्न सक्छौँ, यो परमेश्वरको आत्माबाट होइन, परमेश्वरले छाप लगाउनु भएको, प्रमाणित गर्नुभएको होइन भनेर चाहिँ तपाईँ र मैले भन्न सक्छौँ। होइन, मैले अस्ति तपाईँलाई उदाहरणहरू दिएको थिएँ प्रमाणित हुनका लागि चाहिँ, होइन हामीले, मैले आइडीको उदाहरण दिएको थिएँ, नेपालको नागरिकताको उदाहरण दिएको थिएँ, पासपोर्टको उदाहरण दिएको थिएँ, अनि गभर्मेन्टले, सरकारले चाहिँ उनीहरूले छाप लगाएको, सिग्नेचर गरेको कुराहरूलाई मात्र उनीहरूले चाहिँ के गर्छ, प्रमाणित गर्छ। होइन, तपाईँ र म अहिले आइडी छैन भने हङकङमा केही पनि गर्न सक्दैनौँ तपाईँ र मैले। होइन, तपाईँ र मलाई आइडी चाहिन्छ, हरेक जनलाई आइडी चाहिएको छ, चाहे त्यो होइन चाहे त्यो यहाँको आइडीवाला होस्, यहाँको होइन सिटिजनसिप होस्, यहाँको काम गर्ने जति पनि कन्ट्राक्टका दिदीबहिनीहरू, दाजुभाइहरू विभिन्न क्षेत्रबाट यहाँनिर बसेका छन्, सबैलाई सरकारले आइडी प्रदान गरेको हुन्छ, एउटा स्टाटस दिएको हुन्छ, अनि जुन प्रमाणित, जुन कुराद्वारा मात्र उनीहरूले चाहिँ हङकङ देशमा चाहिँ उनीहरूले चाहिँ बस्न पाउँछ, उनीहरूले चाहिँ यहाँनिर काम गर्न पाउँछ, यहाँनिरको सुविधाहरू उपभोग गर्न पाउँछ। होइन, सरकारले रिकग्नाइज, सरकारले प्रमाणित गरेको हुनुपर्छ। त्यसकारण त्यसरी नै स्वर्गको राज्यमा पनि परमेश्वरले, होइन परमेश्वरले प्रमाणित गर्नुहुन्छ मानिसहरूलाई, परमेश्वरको आत्माले प्रमाणित गर्नुहुन्छ, अनि परमेश्वरको आत्माले प्रमाणित गरेको मान्छेहरूलाई तपाईँ र मैले चाहिँ चिन्नुपर्ने हुन्छ। होइन, तपाईँलाई थाहा असली सुन हो कि होइन भनेर सुन पसलेहरूले उनीहरूले के गर्छ भन्दाखेरि कसी लाउँछ नि, होइन कसी लाएर चाहिँ हेर्छ यो सुन चाहिँ कतिको असली हो होइन भन्ने कुराहरू चाहिँ सुन बेच्ने किन्ने एक्सपर्टहरू हुन्छ, त्यो एक्सपर्टहरूले चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ कसी लाउँछ, अनि कसी लाइसके पछाडि चाहिँ उनीहरूले चिन्छ यो सुन चाहिँ असली रहेछ, यो चाहिँ नक्कली रहेछ भनेर उनीहरूले चिन्छ। होइन, त्यस्तै अहिले यो जति पनि नोटहरू छ, पैसाहरू छ, असली र नक्कली पनि हुन्छ, होइन त्यो कसलाई थाहा हुन्छ भन्दाखेरि ब्याङ्कको कर्मचारीहरूलाई, त्यस्तै कर्मचारीहरूलाई चाहिँ उनीहरूले हेर्ने बित्तिकै उनीहरूले चिन्छ। होइन, उनीहरूलाई चाहिँ त्यो एक्सपर्टहरू हुन्छ, उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो पैसा नक्कली रहेछ, यो पैसा चाहिँ सक्कली रहेछ भनेर उनीहरूले प्रमाणित गर्छ। होइन, अनि त्यही प्रकारले परमेश्वरको राज्यमा पनि परमेश्वरबाटका कुराहरू र परमेश्वरबाट नभएका कुराहरू तपाईँहरू मैले प्रमाणित गर्नुपर्ने हुन्छ। होइन, अनि हाम्रो त्यति मात्र होइन, हाम्रो जीवन पनि परमेश्वरको सामान्य, हाम्रो सेवकै पनि, हाम्रो वरदानहरू पनि, हाम्रो
जीवनशैलीहरू पनि परमेश्वरको सामुने चाहिँ के हुनुपर्छ भन्दाखेरि प्रमाणित हुनु पर्यो होइन बिना प्रमाणित नभएको मानिस प्रमाणित नभएको सेवकै प्रमाणित नभएको वरदानहरू प्रमाणित नभएको होइन कुनै पनि मुभमेन्टहरू प्रमाणित नभएको जीवनशैलीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनि त्यो प्रमाणित नभएका कुराहरूले चाहिँ भोलि गएर चाहिँ के हुन्छ भन्दाखेरि होइन यो पृथ्वीमा काम गर्न सक्दैन काम गर्न सक्दैन उसले चाहिँ अनि परमेश्वरको राज्यलाई निर्माण गर्ने भन्दा पनि उसले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ बढी डिस्ट्रोय गर्ने कामहरू भइराखेको हुन्छ त्यसकारण आज पृथ्वीमा यस्ता धेरै कुराहरू भइराखेका छन् अनि प्रमाणित नभएका मानिसहरूले सेवकहरूले चर्चहरूले मिनिस्ट्रीहरूले अहिले त होइन हरेकले मिनिस्ट्रीहरू गरिराखेका छन् मानिसहरू अगाडि बढेका छन् जुन चाहिँ परमेश्वरको नजरमा उनीहरू प्रमाणित भएका छैनन् उनीहरू होइन प्रमाणित भएको छैनन् उनीहरू खरिएका छैनन् होइन उनीहरू खरिएका छैनन् उनीहरू परमेश्वरको आत्माद्वारा प्रमाणित भएका छैनन् तपाईँलाई थाहा छ येशूलाई 30 वर्ष लाग्यो प्रमाणित हुनको लागि होइन येशूलाई 30 वर्ष लाग्यो एउटा अगमवाणी पनि पुरा हुनुपर्ने थियो किनभने इजरायलमा जेठो छोरो 30 वर्ष पुगेपछि ऊ चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ अब वयस्क हुन्छ अब ऊ चाहिँ जवान हुन्छ होइन अब उसको चाहिँ बाउको सबै अधिकारहरू उसले पाउँछ होइन 30 वर्ष पुगेपछि चाहिँ 30 वर्ष पुगिसके पछाडि चाहिँ ऊ चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ बाउको अधीनभन्दा बाहिर जान्छ बाउको सबै सम्पत्तिको हकदार हुन्छ 30 वर्ष पुगेको जवानलाई पहिलो छोरालाई चाहिँ मन्दिरमा लगेर चाहिँ समर्पित गर्नु पर्दै थियो इजरायलमा व्यवस्था अनुसार त्यो कामहरू गर्नु पर्दै थियो अनि येशूलाई पनि होइन उहाँलाई 30 वर्ष लाग्यो प्रमाणित हुनका लागि परमेश्वरको सामुने उहाँले सेवकै नगरेको होइन 12 वर्षको उमेरमा हुँदाखेरि उहाँले रब्बाहरूसँग यरुसलेमको मन्दिरमा गएर उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ डिबेट गर्नुभएको छ होइन 3 दिनसम्म उहाँले डिबेट गर्नुभएको छ धेरै कुराहरू उहाँले गर्नुभयो तर जब 30 वर्ष पुग्नुभयो अनि उहाँ वयस्क हुनुभयो अनि प्रमाणित हुनुभयो प्रमाणित कसरी हुनुभयो भन्दाखेरि 32 दिने यहुन्नाले उहाँले प्रमाणित गर्यो परमेश्वर पिताले त्यहाँनिर चाहिँ उहाँलाई प्रमाणित गरेको छ यिनी मेरा प्यारा पुत्र हुन् जससँग म प्रसन्न छु भनेर होइन पवित्र आत्मा आउनुभएको छ त्यहाँनिर अनि त्यहाँदेखि उहाँका कामहरू उहाँको जीवनमा अभिषेक आयो मिराकल्सहरू सुरु भयो विभिन्न कुराहरू सुरु भएको कुराहरू हामी देख्दछौँ अनि धर्मशास्त्रले पनि उहाँलाई प्रमाणित गरेको कुराहरू देख्दछौँ हेर्नुहोस् होइन त्योभन्दा अगाडि उहाँ पिताको अधीनतामा बस्नुभयो आफ्नै गाउँमा समाजमा आफ्नै होइन बाउरा आमाको अधीनतामा बस्नुभयो तर अधीनतामा बस्दाखेरि पनि उहाँ चाहिँ वृद्धि भइराख्नु भएको कुराहरू हामी देख्दछौँ त्यसकारण हरेक परमेश्वरका जनहरू परमेश्वरका सेवकहरू परमेश्वरका दासहरू अगुवाहरू विश्वासीहरू सेवकहरू हाम्रा हरेक मुभमेन्टहरू चाहिँ परमेश्वरको सामुने परमेश्वर र मानिसको सामुने चाहिँ छाप लगाइएको प्रमाणित गरिएको हुनुपर्छ अनि प्रमाणित गरिएको परमेश्वरद्वारा प्रमाणित गरिएका मान्छेहरू छाप लगाइएका मान्छेहरू परमेश्वरको नजरमा अब प्रमाणित भएका मान्छेहरूले जब अनि उनीहरूले चाहिँ अगाडि बढेर सेवकाई गर्दछन् परमेश्वरको सेवा गर्दछ अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको राज्य निर्माण भएर जान्छ जस्तै तपाईँहरू हामीले हेऱ्यौँ भने प्रेरित 13 अध्यायमा पावल र बर्नबासलाई मात्रै परमेश्वरको आत्माले के भनेको छ भन्दाखेरि मेरो यो कामको लागि चाहिँ पावल र बर्नबासलाई छुट्याउनु भनेर परमेश्वरको आत्माले भनेको छ त्यहाँ अरूलाई भनेको छैन त्यसको मतलब पावल लगभग सेवकै गरेको ग्रहण गरेर उसको ख्रिस्ट येशूलाई बौर उठेको येशूलाई देखेर अनि उसलाई चाहिँ ग्रहण गरेर अनि उसले प्रकाशहरू 3.5 वर्षको अरबियाको उमा प्रकाशहरू पाएर ऊ प्रकाशले भरपूर थियो उसले सेवकाई गरिराखेको थियो होइन अनि एन्टियोकमा सेवकै गरिराखेको थियो प्रकाशले भरपूर थियो उसले येशूको बारेमा बोलिराखेको थियो तर परमेश्वरको आत्माबाट उसलाई प्रमाणित गरिनका लागि होइन उसलाई चाहिँ अब अपोस्टोलिक वर्कको लागि सेवकैको लागि प्रमाणित गरिनका लागि चाहिँ प्रेरित 13 अध्यायमा आएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रेरित 13 अध्यायमा आइसके पछाडि मात्रै ऊ चाहिँ त्यहाँनिर परमेश्वरको आत्माले उसलाई प्रमाणित गरेको अनुमति दिएको कुराहरू हामी देख्दछौँ त्यहाँनिर मैले हिजो हेर्दै थिएँ त्यहाँनिर हिजो हेर्दै गर्दाखेरि जब परमेश्वरको आत्माद्वारा उनीहरू पठाइसके पछाडि यति शक्तिशाली किसिमले परमेश्वरको राज्य उनीहरूले चाहिँ वृद्धि गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ सभाघरमा गएर अन्य जातिको रूपमा गएर विभिन्न लडाइँहरू विभिन्न झगडाहरू विभिन्न कुटाइहरू आउँदाखेरि पनि अनि कसैले पनि रोक्न सकेको छैन त्यहाँनिर जादुगरहरूले विचक्राफ्टहरूले होइन त्यो तन्त्र मन्त्र गर्नेहरूले
मानिसहरूले यहुदीहरूले कुटे पिटे मार्न खोजे होइन, जादुगरहरूले विभिन्न कुराहरू गर्न खोजे होइन, पाइथनको स्पिरिटले चाहिँ विचक्राफ्टको स्पिरिट भएका मानिसहरूले रोक्न खोजे, तर कुनै पनि कुराले चाहिँ उनीहरूलाई रोक्न सकेन, मृत्युले पनि रोक्न सकेन। कतिखेर भन्दाखेरि जब परमेश्वरको आत्माले पावल र बर्नबासलाई प्रमाणित गर्छ, मेरो लागि यो पावल र बर्नबासलाई छुट्याउनु, यो कामको लागि छुट्याउनु भनेर पवित्र आत्मादेखि पठाइन्छ, अनि उनीहरू प्रमाणित गरिएर होइन उनीहरूको सेवकै प्रमाणित हुन्छ, उनीहरूको प्रिचिङहरू टिचिङहरू रेगुलेसनहरू होइन उनीहरूको आचरणहरू सबै कुराहरू एन्टियोको मण्डलीसम्म आउँदासम्म 12-14 वर्षमा होइन, बर्नबासको जग्गा त्योभन्दा बढी होला सायद होइन, 12-15-20 वर्ष कति वर्ष मैले सुन्दाखेरि बर्नबास चाहिँ लगभग त्यो 70 येशूले पठाएको चेलाहरूमा एकजना थियो भनेर भन्छ होइन, बर्नबासको कुरा गर्दाखेरि होइन, अनि त्यहाँदेखि अलमोस्ट त्यो चाहिँ भनेको पावलभन्दा कम्तीमा पनि 5-6 वर्ष अगाडिको कुरा भयो त्यो होइन, अनि त्यसको मतलब पावललाई 12-14 वर्ष लाग्यो भने 18-19 वर्ष पछाडि सेवकै गरेको 18-19 वर्ष पछाडि बर्नबास प्रमाणित भयो परमेश्वरको आत्माको नजरमा, अनि त्यहाँदेखि परमेश्वरको आत्माले मेरो कामको लागि यो व्यक्तिहरूलाई पठाउनु भनेर भनिसके पछाडि उनीहरू यति साह्रो उनीहरू चाहिँ यस्तो भयो उनीहरू कसैले पनि उनीहरूलाई रोक्न सकेन परमेश्वरको राज्य बढ्नका लागि होइन, अनि तर त्योभन्दा अगाडि पावल जस्तो व्यक्ति होइन गमलियलको चरणमा हुर्किनु पर्यो, बर्नबास जस्तो व्यक्ति येशूको चरणमा प्रेरितहरूको चरणमा सेवकैमा विभिन्न दुःख कष्टमा ऊ चाहिँ प्रमाणित हुनु पर्यो, जब प्रमाणित भयो अनि परमेश्वरको आत्माद्वारा प्रमाणित भएपछि कुदिसके पछाडि होइन छाप लगाइयो परमेश्वरको आत्माद्वारा, अब यो व्यक्तिले चाहिँ होइन यो व्यक्तिहरू तयार भयो यो कामको लागि तयार भए परमेश्वरको राज्यको लागि यिनीहरू तयार भए भनेर चाहिँ जब परमेश्वरको आत्माले उनीहरूलाई चाहिँ प्रमाणित गर्यो छाप लगायो अनि उनीहरूलाई पठाइयो अनि पठाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको राज्य शक्तिशाली रूपमा अगाडि बढेको कुराहरू हामी देख्दछौँ। त्यसकारण होइन त्यसकारण अब जहाँ जहाँ उनीहरू सभागारमा गए विभिन्न ठाउँमा गए त्यहाँनिर चिन्ह चमत्कारहरूद्वारा परमेश्वरको वचनहरूद्वारा अभिषेकहरूद्वारा शक्ति र सामर्थ्यहरूद्वारा अनि उनीहरूको साहसहरूद्वारा चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि परमेश्वरको राज्यलाई निर्माण गरेको छ। त्यसकारण प्रमाणित गरिने कुराहरू साह्रै महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ हामी देख्दछौँ। मैले त्यही भएर आज पनि सेवकाइमा यति धेरै मानिसहरू यहाँनिर छौँ, यति धेरै व्यक्तिहरू यहाँनिर छौँ होइन, सबै हामी अगुवा हुन चाहन्छौँ, सबै हामी सेवकै गर्न चाहन्छौँ, एउटा सेवकै एउटा कतिको लागि पेसा भएको छ भने कतिको लागि फेसन भएको छ, कतिको लागि चाहिँ एउटा होइन एउटा आफ्नो महिमा एउटा गौरवको रूपमा भइराखेको छ, हामी कसैले पनि दुःख पाउन चाहँदैनौँ, हामी कोही पनि सेवकाइमा कुटाइ खान चाहँदैनौँ, कोही पनि सेवकाइमा दुःख पाउन चाहँदैनौँ, कोही पनि हामी होइन विरोध गर्न चाहँदैनौँ, हामी चाहिँ एकदमै स्टेज मात्रै चाहन्छौँ, हामी चाहिँ एकदमै होइन अब सबैले प्रशंसा गरेको चाहन्छौँ, अनि त्यहाँदेखि चाहिँ सेवकै सेवा गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै सबैले प्रशंसा गरेको सबैले कुरा सुन्नेको मिराकल्सहरू भएको परमेश्वरको आत्माद्वारा होइन अनि एकदमै के अरे नाम चलेको यस्तोहरू कुरा मात्रै खोज्छौँ, तर परमेश्वरको सेवामा त्यस्तो मात्रै हुँदैन, परमेश्वरको सेवामा परमेश्वरको सामने प्रमाणित हुँदाखेरि दुःखको बेलामा प्रमाणित हुन्छ। पावल जस्तो व्यक्ति पवित्र आत्माले पठाइएको व्यक्ति दुःख कष्ट आउँदाखेरि दुःख कष्टको बिचमा उनी प्रमाणित भएको कुराहरू हामी देख्दछौँ। कतिखेर तपाईँ र म प्रमाणित हुन्छौँ भन्दाखेरि एकदमै प्रशंसाको बेलामा हामी प्रमाणित हुँदैनौँ, जब तपाईँ र मलाई विरोध आउँछ सङ्कष्टहरू आउँछ दुःखहरू आउँछ मृत्युहरू आउँछ त्यो बेलामा तपाईँ र मैले के गर्छौँ अनि त्यतिखेर चाहिँ तपाईँ र म प्रमाणित हुने हो। त्यसकारण जबसम्म माथिबाट परमेश्वरको आत्माले तपाईँ र मलाई प्रमाणित गर्दैन येशूलाई जस्तै होइन पावलले जस्तै बर्नबासले जस्तै पत्रुसले जस्तै तबसम्म तपाईँ र मैले परमेश्वरको राज्यलाई हामीलाई अगाडि बढाउन सक्दैनौँ। परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि वृद्धि गर्नका लागि माथिबाट पहिला प्रमाणित हुनुपर्छ, पहिला चाहिँ माथिबाट प्रमाणित हुनुपर्छ हेर्नुहोस्। त्यही भएर त आजकल सेवकैमा धेरै व्यक्तिहरू जो चाहिँ त्यतिकै त्यतिकै किसिमले होइन मैले अब भुइँफुट्टा भन्दाखेरि धेरैको मन दुख्दो रहेछ, त्यति शब्द प्रयोग नगर्नु पर्यो भनेर विचार गर्दैछु, अलिक यो त्यो समयमा चाहिँ अब अलिकति मैले स्ट्रङली अब चाहिँ तरवारै चलाएको हो त्यो बेलामा, तर मैले थाहा पाएँ मेरै मित्रहरूको निकै साह्रो चित्त दुख्दो रहेछ भुइँफुट्टो फुटवा भन्दाखेरि होइन, अनि साह्रै किन मन दुखाइदिने भनेर चाहिँ मैले त्यो शब्द प्रयोग नगर्नु पर्यो भनेर चाहिँ प्रमाणित नभएको भनेर भनिदिनु पर्ला, अथवा कसैको मेन्टरिङमा नबसेको कसैले नहुर्काएको होइन कसैको अधीनतामा नबसिकन त्यत्तिकै एउटा अवसर पाएर सेवकै गरेको व्यक्तिहरू होइन भनेर चाहिँ मैले भन्नु पर्ला भुइँफुट्टा। अब नेपालीमा ठेट शब्द छ भुइँफुट्टा भन्दाखेरि होइन, अब त्यो भुइँफुट्टा भनेर भन्यो भने एकदमै ठेट शब्द
तर अलिकति त्यो चाहिँ अब त्यो चाहिँ तीर लाग्ने शब्द हो, त्यो चाहिँ तरवार चलिने शब्द हो होइन, अनि त्यसले गर्दाखेरि धेरैको तरवार चल्यो. नेपालतिरका मेरै मित्रहरूले अब अलिकति दुखेसो गरेकोले गर्दाखेरि मैले यो शब्दलाई त्यति प्रयोग नगर्नु पर्यो भन्दैछु. अब हङकङतिरकोलाई त प्रायः थाहा छ होइन, तर नेपालतिरका मेरो मित्रहरूले दुःखमन गरेकोले गर्दाखेरि मेरै मित्रहरूलाई साह्रै परेछ भनेर मैले त्यो प्रयोग शब्द प्रयोग गर्न छोडिदिएको मैले होइन, तर पनि यसो कहिलेकाहीँ निस्किन्छ. तैपनि मैले भन्न खोजेको चाहिँ कुरा के छ भन्दाखेरि धेरै पटक यसो अब इसाई समाजहरूमा अथवा हाम्रो बिचहरूमा चाहिँ प्रमाणित नभइकन धेरै सेवकहरू अहिले अगाडि बढिराखेको छ. धेरै सेवकहरू, धेरै चर्चहरू हेर्नुहोस् है, धेरै चर्चहरू होइन, धेरै चर्चहरू फुटेर है, एकदमै फुटेर. किन फुट्यो भन्दाखेरि पदको लागि, प्रतिष्ठाको लागि, पैसाको लागि विचार मिलेन, फुटेर सेवकहरू अहिले चाहिँ तयार भइराखेको छ होइन. अनि धेरै व्यक्तिहरू चाहिँ अब पद पाउँदैन अनि प्रतिष्ठा पाउँदैन, अनि त्यहाँदेखि अनि के हुन्छ भन्दाखेरि चाहिएको हुन्छ अनि फुट्छ, फुटेपछि पास्टर भइहाल्छन् होइन. अनि त्यही कुराको लागि पनि उनीहरू चाहिँ अनिदेखि भोलिपल्ट अब एउटाले पास्टर भनेपछि पास्टर भइजान्छ यहाँ त होइन, अनि एउटाले यस्तो लय अगुवा के अरे अगमवक्ता भनेपछि अगमवक्ता भइगयो, एउटाले प्रेरित भनेपछि प्रेरित भइगयो यहाँनिर होइन. प्रमाणित हुनु पर्दैन, अनि प्रमाणित गर्ने ठाउँहरू नै, संस्थाहरू नै, मानिसहरू नै छैनन् यहाँनिर. कसैकोमा कहीँ प्रमाणित हुनु परेन, एकाउन्टेबिलिटी भन्ने कुराहरू कसैलाई बुझाउनै परेन यहाँनिर त होइन. म त सिधै पवित्र आत्मालाई प्रभुलाई बुझाउँछु भनेपछि सकियो यहाँनिर होइन. अब सिधै परमेश्वरप्रति एकाउन्टेबल भनेपछि कसको के लाग्छ र कसैको पनि के लाग्दैन यहाँनिर होइन. एकाउन्टेबिलिटी भन्ने कुराहरू छैन यहाँनिर होइन. त्यस कारणले गर्दाखेरि यस्तो खालको अवस्थामा चाहिँ धेरै सेवक, धेरै सेवकै, धेरै चर्च, धेरै मुभमेन्टहरू अगाडि बढिराखेका छन् होइन. अनि यस्तो बेलामा चाहिँ त्यस्ता प्रमाणित नभएका सेवकहरू, मानिसहरू, सेवकहरू, मण्डलीहरू, अगुवाहरू, चर्चहरू, विश्वासीहरूको बिचमा चाहिँ परमेश्वरको आत्माले उनीहरूलाई अथराइज गरेको हुँदैन, परमेश्वरको आत्माले उनीहरूलाई प्रमाणित गरेको हुँदैन, परमेश्वरको आत्माले उनीहरूलाई अनुमति दिएको हुँदैन. त्यही भएर बप्तिस्मा दिने यहुन्नाले भन्छ जबसम्म एउटा व्यक्तिलाई माथिबाट दिँदैन तबसम्म उसले केही पनि पाउन सक्दैन भनेर भनेको छ. परमेश्वरको आत्माले त्यतिखेर उसलाई अथराइज गर्छ, अनुमति दिन्छ होइन. जब हङकङ गभर्मेन्टले तपाईँलाई 7 वर्ष पुगेपछि अथवा तपाईँ यहाँ हङकङमा जन्मेपछि त्यो क्राइटेरिया पुगिसके पछाडि मात्रै तपाईँलाई यहाँनिर चाहिँ आइडी होइन दिने, क्राइटेरिया पुगेपछि मात्रै तपाईँलाई गभर्मेन्टले आइडी दिन्छ. तपाईँले त्यो क्राइटेरिया पुर्याउनु पर्यो कि तपाईँ यहाँ जन्मेको हुनु पर्यो. अनि यहाँ जन्मेर पनि भएन, सानो नानीमा दिँदैन, 11-12 वर्ष पुगेपछि दिन थाल्दो रहेछ, 18 फेरि अर्को चेन्ज गर्नुपर्ने रहेछ होइन. त्यो क्राइटेरिया पुरा गर्नु पर्यो. अनि त्यहाँदेखि डिपेन्डेन्ट हो भने 7 वर्ष पुरा गरेर सबै क्राइटेरिया पुरा गरिसके पछाडि तपाईँलाई पर्मानेन्ट आइडीहरू दिन्छ होइन. अथवा यहाँको सिटिजनसिप एप्लाई गर्नुभयो भने, सबै क्राइटेरिया पुरा गर्नुभयो भने दिन्छ. अरू देशको पनि त्यस्तै प्रकारको आफ्नै आफ्नै नियमहरू छ. अनि त्यही प्रकारले परमेश्वरको राज्यमा पनि जब तपाईँ र मैले हाम्रो जीवनबाट, हाम्रो हरेक कुराहरूबाट प्रमाणित भइसके पछाडि, अनि परमेश्वरको आत्माले पावल र बर्नबास जस्तो, प्रेरितहरू जस्तो तपाईँ र मलाई छाप लाउनुहुन्छ, प्रमाणित गर्नुहुन्छ होइन. अनि प्रमाणित गरिसके पछाडि अधिकार दिनुहुन्छ तपाईँ र मलाई. अनि अधिकार दिइसके पछाडि चाहिँ तपाईँ र मलाई अधिकारसँग चाहिँ अभिषेक मात्रै होइन, रेगुलेसन, प्रकाश, अधिकार, रिसोर्स, सबै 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 परमेश्वरलाई चाहिने कुराहरू, हामीलाई सेवकै परमेश्वरको राज्य बढाउनको लागि चाहिने सबै कुराहरू जब परमेश्वरले दिनुहुन्छ, अनि त्यहाँदेखि त्यो प्रमाणित गरिएको व्यक्ति, त्यो प्रमाणित गरिएको चर्च, त्यो प्रमाणित गरिएको होइन सेवक, त्यो प्रमाणित गरिएको मिनिस्ट्रिज, त्यो प्रमाणित भएको परमेश्वरको आत्माद्वारा प्रमाणित भएको जोसुकै मुभमेन्टहरू होस्, अनि त्यो व्यक्तिले चाहिँ के गर्न सक्छ भन्दाखेरि परमेश्वरको राज्यलाई, उसलाई जे कुरा परमेश्वरले अथराइज गर्नुभएको छ, जे जिम्मेवारी दिनुभएको छ, उसले त्यो प्रयोग गर्न सक्छ. किनभने उसलाई स्वर्गले अधिकार दिएको हुन्छ हेर्नुहोस् होइन. चर्चबाट उसलाई अथराइज आएको हुँदैन, मान्छेबाट आएको हुँदैन. अहिले मान्छेबाट भ्यालिडेसन आएकाहरू होइन, मान्छेले प्रशंसा गरेकाहरू होइन, अनि पुलपिटमा गएर चाहिँ अहिले के भन्छ एकदमै मोटिभेसनल प्रिचरहरू एकदमै ज्यादा छन् होइन. मान्छेबाट उनीहरूले चाहिँ भ्यालिडेसन भएको छ होइन, मान्छेबाट चाहिँ उनीहरूलाई चाहिँ प्रमाणित गरिएको छ, मान्छेले चाहिँ मन पराइदिएका छन्, मान्छेले प्रशंसा गरेका छन् होइन. तर परमेश्वरबाट चाहिँ जबसम्म त्यो व्यक्ति चाहिँ भ्यालिडेसन हुँदैन, प्रमाणित हुँदैन, त्यो व्यक्तिले परमेश्वरको राज्यलाई बनाउन सक्दैन. त्यस कारण त्यस्ता प्रमाणित भएका व्यक्तिहरू होइन, त्यस्ता प्रमाणित भएका संस्थाहरू अथवा मण्डलीहरू, सेवकैहरू अथवा
अगमबाडीहरू अलौकिक कुराहरू कसरी चिन्ने यो चाहिँ साह्रै महत्त्वपूर्ण कुराहरू छ होइन त्यसकारण यही कुराहरू तपाईँहरूको बिचमा चाहिँ गर्न साह्रै महत्त्वपूर्ण कुराहरू छ त्यही कुराहरू तपाईँहरूको बिचमा मैले राख्न खोजिराखेको छु त्यसकारण अब हामी अगाडि बढ्दै जान्छौँ फेरि येशूलाई चारवटा कुरा चाहियो येशूले आफूलाई प्रमाणित म मसीहा हुँ म चाहिँ अभिषिक्त हुँ म चाहिँ परमेश्वरबाट आएको म हुँ अरू सबै चोर डाकुहरू हो म चाहिँ साँचो हो भनेर भन्नका लागि पृथ्वीमा चारवटा कुराहरू दिनुभएको छ त्यो येशूले मात्रै होइन उहाँको प्रेरितहरूले पनि उहाँले जहाँ जहाँ प्रचार गर्दै जाँदाखेरि त्यही चारवटा कुराहरू गरेको मैले प्रेरितहरूको पुस्तकमा मैले पाएको छु त्यस कारणले गर्दाखेरि अब हामी अगाडि बढ्दै म अलिकति तपाईँहरूको बिचमा पावर पोइन्टलाई म सेयर गर्नेछु हुन त मैले लास्ट अस्तिको गत हप्ता पनि मैले केही कुराहरू मैले भनिसकेको छु यहाँ तपाईँले देख्नुहुन्छ स्टाम्प होइन एप्रुभ प्रमाणित गरिएको स्टाम्प्ड आइडेन्टिटी प्रमाण छाप है टुपोस स्टाम्प प्रिन्ट प्याटर्न मोडल होइन अनि यहाँ तपाईँले देख्नुहुन्छ स्ट्याम्प देख्नुहुन्छ होइन पाइलाहरू तपाईँले देख्नुभएको छ मैले कतै चित्रमा पाएको कारणले गर्दाखेरि प्रमाणित भएको भनेर चाहिँ ल्याएको छु मैले यो यी सबै कुराहरू तपाईँको बिचमा मैले राखेको छु अनि येशूले यहाँनिर म आफ्नै इच्छा होइन म परमेश्वर पिताको इच्छा पुरा गर्न आएको भनेर चाहिँ अस्ति यो कुराहरू हामीले गरिसकेका छौँ अनि येशूले यहाँनिर बप्तिस्मा दिने यमुनालाई देखेको कुराहरू अनि त्यहाँदेखि यहाँनिर तपाईँले एरोको बारेमा हेरिसक्नु भएको छ अनि यो चारवटा कुरा अर्थ एजेन्सी बप्तिस्मा दिने यहुन्नाले येशूलाई प्रमाणित गर्नुभएको छ एउटा व्यक्ति अनि बप्तिस्मा दिने फेरि व्यक्ति एउटा सेवक मात्रै होइन फेरि हेर्नुहोस् धेरैले बप्तिस्मा दिने व्यक्तिलाई चाहिँ एउटा सेवकको रूपमा देख्दो रहेछ एउटा व्यक्तिको रूपमा एउटा मेन्टरको रूपमा मात्रै देख्छ होइन परमेश्वरको आधिकारिक एजेन्सी अब अर्को शब्दमा भन्दाखेरि चाहिँ नेपाल सरकारले हङकङको सरकारमा पठाएको राजदूत राजदूतावास राजदूत एउटा कुरा हो भने त्यो राजदूतावासमा धेरै कर्मचारीहरू हुन्छन् धेरै अफिस हुन्छ अनि त्यहाँ धेरै टिमहरू हुन्छ राजदूतावास एउटा त्यो चाहिँ एउटा संस्था हो त्यो चाहिँ एउटा एजेन्सी हो त्यो चाहिँ होइन त्यो चाहिँ गभर्मेन्टको लिगल त्यो चाहिँ आधिकारिक के हो भन्दाखेरि तपाईँ र मलाई पासपोर्ट दिने अथवा तपाईँ र मलाई इमिग्रेसनमा चाहिँ जसरी आइडी हुन्छ त्यो एउटा संस्था हो त्यो चाहिँ होइन त्यो चाहिँ एउटा होल टिम हो त्यो चाहिँ गभर्मेन्टले अथराइज गरेको त्यहाँनिर इमिग्रेसन अफिसरहरू थुप्रै हुन्छन् तर त्यसमध्येमा एउटा चिफ हुन्छ जसलाई अधिकार दिएको हुन्छ त्यसको अन्डरमा थुप्रै इमिग्रेसन अफिसरहरू स्टाफहरू त्यहाँनिर हुन्छ होइन अनि बप्तिस्मा दिने यहुन्ना भनेको चाहिँ ऊ चाहिँ परमेश्वरले येशु ख्रिस्टलाई पृथ्वीमा परिचय दिनका लागि पृथ्वीमा प्रमाणित गर्नका लागि पृथ्वीमा होइन येशु ख्रिस्टको लागि बाटो तयार पार्नका लागि परमेश्वरको राज्यको लागि बाटो तयार पार्नका लागि पठाइएको होइन उहाँको अघि बाटो तयार पार्नका लागि पठाइएको दूत हुनुहुन्छ भनेर उहाँ आफैले भन्नुभएको छ अनि यस पवित्र के अरे बप्तिस्मा दिने यहुन्नाको जन्म कसरी भयो भनेर तपाईँलाई थाहा छ पवित्र आत्माले भरिएको थियो सुरुमै उसको बारेमा अगमबाडी भएको थियो गाब्रियल स्वर्गदूत देखा परेको थियो जकरियाकोमा होइन पवित्र आत्माले गर्वमै भरिएको थियो अनि पवित्र आत्माले भरेर ऊ चाहिँ वनमा र ऊ चाहिँ सलाह खान्थ्यो ऊ जङ्गलमा बस्थ्यो एक्लै परमेश्वरको होइन परमेश्वरको खोजी गर्दै बसेको पवित्र आत्माले भरिएको अगमवक्ता हुनुहुन्थ्यो येशू आफैले बप्तिस्मा दिने यहुन्नाको बारेमा भन्नुभएको छ स्त्रीहरूमध्ये जन्मिनेमा सबैभन्दा ठुलो अगमवक्ता चाहिँ हो भनेर येशू आफैले भन्नुभएको छ होइन अनि यो बप्तिस्मा दिने यहुन्ना आफैले भनेको छ तिमी मसीह हो त अभिषेक त हो त भन्दाखेरि होइन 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 म पछाडि चाहिँ आउँदैछ जसको जुत्ताको फित्ता खोल्ने लायकको म छैन होइन म चाहिँ उसको लागि पठाइएको हुँ उसको बाटो तयार गर्न उसलाई पृथ्वीमा इन्ट्रोड्युस गर्नका लागि पठाइएको व्यक्ति हुँ भनेर चाहिँ उसले चाहिँ भन्दछ त्यति मात्र होइन हामीले सुषमाचारमा देख्दछौँ तिमी को त भन्दाखेरि म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हुँ भनेर उसले यसैयाले गरेको अगमबाडीलाई चाहिँ उसले के गरेको छ भन्दाखेरि उसले कोट गरेको छ उसले चाहिँ के भनेको छ भन्दाखेरि यसैयाले 700 वर्ष अगाडि जुन उजाड स्थानमा कराइरहनेको आवाज भनेर चाहिँ जुन अगमबाणी गरेको छ त्यो अगमबाणी त्यो वर्ड त्यो लोगोस त्यो एकपल्ट रेमा थियो अनि अहिले लोगोस हो त्यो लोगोस चाहिँ फ्लेसमा म आएको व्यक्ति हुँ भनेर चाहिँ यहाँनिर यहुन्नाले भन्न खोजेको छ त्यसकारण यो भनेको यो बप्तिस्मा दिने यहुन्ना भनेको चाहिँ एउटा सिम्पल एउटा प्रभुको दास एउटा अगमवक्ता मात्रै नभएर येशू भन्दा अलिकति अगाडिको एउटा मुभमेन्ट हो ऊ चाहिँ एउटा संस्था हो एउटा एजेन्सी एउटा
रिफर्मेसन एउटा मुभमेन्ट हो हैन अथवा मलाकीको पुस्तकमा हामीले हेर्दाखेरि चाहिँ येशु आफैले भनेको छ एलियाको आत्मामा पिताहरूको हृदय छोराछोरी तर्फ छोराछोरीको हृदय चाहिँ पिताहरू तर्फ फर्काउने एउटा व्यक्ति एउटा लिंक हो एउटा बाटो एउटा एजेन्सी हो उ चाहिँ पृथ्वीमा परमेश्वरले अथराइज गरेको परमेश्वरले उलाई चाहिँ एउटा राजदूत जस्तो चाहिँ येशु ख्रीष्टलाई चाहिँ येशु ख्रीष्टको बाटो तयार पार्नलाई परमेश्वरको राज्यको बाटो तयार पार्नलाई येशूलाई पृथ्वीमा उहाँ चाहिँ मारिनु हुने थुमा चाहिँ उहाँ हुनुहुन्छ उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ उहाँ चाहिँ मसीहा हुनुहुन्छ भनेर चाहिँ पृथ्वीमा खडा भएर उहाँ चाहिँ बोलिदिने व्यक्ति होइन बोलिदिने व्यक्ति प्रमाणित गरिदिने व्यक्ति सारा यहुदीहरूको बिचमा पानीको बत्तिसमा दिँदै आयो त्यहाँनिर एउटा नयाँ रिफर्मेसन एउटा नयाँ रिभाइबल ल्यायो पश्चातापको लागि उसले पानीको बत्तिसमा दिन सुरु गर्यो अनि त्यहाँदेखि चाहिँ अनि सबै यहुदीहरू फारसी सुदूरतिर आए सोधे प्रश्न गरे म होइन भनेर भन्यो उसले म मसीहको होइन भन्यो अनि त्यहाँदेखि उसले चाहिँ जब येशु ख्रीष्ट आउँदाखेरि चाहिँ येशु ख्रीष्टलाई उसले देख्यो अनि देखिसके पछाडि चाहिँ उहाँ चाहिँ मसीहको हुनुहुँदछ भनेर चाहिँ प्रमाणित गरिदिने व्यक्ति एउटा एजेन्सी हुनुहुन्थ्यो होइन उहाँ चाहिँ अगाडिको एउटा मुभमेन्ट एउटा मेन्टर एउटा लिडर त्यो पनि कस्तो भन्दाखेरि चाहिँ परमेश्वरले नै अथराइज गरेको अधिकार दिएको परमेश्वरको नजरमा प्रमाणित मान्छेहरूको नजरमा प्रमाणित एउटा एजेन्सी एउटा व्यक्ति एउटा मुभमेन्ट एउटा अगमवक्ता एउटा मेन्टर एउटा लिडर हुनुहुन्थ्यो अनि त्यो एउटा संस्थाले एउटा मुभमेन्टले एउटा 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 रिभाइभलले एउटा अगमवक्ताले एउटा मेन्टरले एउटा लिडरले चाहिँ येशु ख्रीष्टलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि उहाँ चाहिँ मसीहा हुनुहुन्छ है उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ है उहाँ चाहिँ संसारको पाप उठाएर जाने थुमा हुनुहुन्छ तिमीहरूले पर्खिँदै बसेको अहिलेसम्म पर्खिँदै गरेको मसीहा चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ यसरी यो बत्तिसमा दिने यहुन्नाले भनेको कुराहरू हामी देख्दछौँ होइन अनि त्यही किसिमले यहाँनिर अब हामी अगाडि हेर्दै जानेछौँ यहाँनिर येशूले भन्नुभएको छ तिमीहरूले यहुन्ना कहाँ सोध्न पठायो अनि उनले सत्यको विषयमा गवाई दिएका छन् मैले ग्रहण गर्ने गवाई मानिसको होइन तर तिमीहरूको उद्धार होस् भनेर चाहिँ अनि तिमीहरूको उद्धार होस् भनेर चाहिँ म यी कुराहरू भन्दछु यहुन्ना बल्दो र चम्किलो बत्ती थिए तर तिनीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो भनेर येशूले यहुन्नाको बारेमा भन्दछ यहुन्नाले मेरो बारेमा गवाई दिए यहुन्ना एउटा चाहिँ होइन मेरो लागि सत्यको विषयमा गवाही दिन आएका व्यक्ति थिए भनेर चाहिँ उसले भन्दछ तपाईँलाई थाहा छ अहिले कतिजना बिब्लिकल स्कलरहरूले अहिलेका विद्वानहरूले होइन तपाईँलाई थाहा छ कि छैन कतिजना यस्ता खालका नयाँ करारका विद्वानहरू छन् उनीहरूले येशु त पृथ्वीमा आउनै भएको थिएन भनेर भन्छ एउटा मिथ हो होइन एउटा ऊ चाहिँ एउटा उहाँ चाहिँ कथा मात्रै हो भनेर कतिजनाले ठुलो अहिले चाहिँ उनीहरूले डिबेटहरू गरिराखेका छन् अनि त्यतिखेर चाहिँ धेरै अहिले बिब्लिकल स्कलरहरूले चाहिँ विद्वानहरूले के भन्दैछन् भन्दाखेरि यदि येशु मिथ हो भने यदि येशु चाहिँ पृथ्वीमा आउनुभएको थिएन भने बत्तिसमा दिने यहुन्नालाई पनि विश्वास गर्नु हुँदैन बत्तिसमा दिने यहुन्नाले खुद बत्तिसमा दिने यहुन्नालाई चाहिँ अहिले पनि यहुदीहरूले स्वीकार गर्छ येशुलाई उनीहरूले विश्वास गर्दैनन् तर यहुदीहरूले बत्तिसमा दिने यहुन्नालाई विश्वास गर्छन् अनि बत्तिसमा दिने यहुन्नाले चाहिँ येशुको बारेमा गवाही दिएको छ भनेर अहिले पनि 2000 वर्ष पछाडि पनि बत्तिसमा दिने यहुन्नाले येशुलाई चाहिँ उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ उहाँ पृथ्वीमा आउनुभएको थियो भनेर प्रमाणित गरिराखेको कुराहरू देख्दछौँ होइन एउटा भरपर्दो एजेन्सी संस्था लिडर मुभमेन्ट होइन जो चाहिँ परमेश्वरद्वारा प्रमाणित गरिएको थियो मानिसहरूको बिचमा प्रमाणित थियो त्यो व्यक्तिले चाहिँ येशु ख्रीष्ट चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर प्रमाणित गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ अनि अझ येशुले त के भन्नुहुन्छ भन्दाखेरि म त मान्छेबाटको गवाईलाई ग्रहण गर्दिनँ योभन्दा ठुल्ठुलो गवाई मसँग छन् तर यहुन्ना पनि एउटा मेरो गवाई हो होइन जो चाहिँ मभन्दा अलिकति अगाडि एउटा मेन्टरको रूपमा एउटा संस्थाको रूपमा एउटा परमेश्वरद्वारा प्रमाणित गरिएको अगमवक्ताको रूपमा चाहिँ आएर उसले मेरो बारेमा गवाई दिए भनेर चाहिँ यसरी भनेको कुराहरू देख्दछौँ त्यसकारण हामी कतिपल्ट हामी सेवकाईमा भन्छौँ नि होइन हामी सेवकाईमा भन्छौँ म त सिधै परमेश्वरबाट आएको मलाई सिधै परमेश्वरबाट अभिषेक भएको मलाई कोही अगुवा चाहिँदैन कुनै स्थानीय मण्डली चाहिँदैन मलाई कुनै अगुवाहरू चाहिँदैन कुनै विश्वासीहरू चाहिँदैन म त सिधै एक्लै हिँड्ने हो एक्लै म त होइन परमेश्वरले मलाई सिधै बोल्नुहुन्छ परमेश्वरले मलाई अभिषेक गर्नुहुन्छ मलाई सबै देखाउनुहुन्छ कतिले त मलाई त बाइबलको वचन पनि चाहिँदैन बाइबलको वचन नै सिधै आउँछ भन्नेहरू पनि छन् अहिले त होइन
अन्त देखिन के रे यसो भनेर चाहिँ तपाईहरुमा हिँडिराखेका हुन्छौ कुदिराखेका हुन्छौ येशूलाई जस्तो व्यक्तिलाई पनि परमेश्वरको पुत्रलाई पनि पृथ्वीमा प्रमाणित गरिदिने अनि उहाँ चाहिँ परमेश्वरको थुममा पाप उठाउने थुममा मसीहा चाहिँ उहाँ हुनुहुन्छ ए भनेर देखाइदिने पॉइंट आउट गर्दिने व्यक्ति मानिस एउटा संस्था एउटा मुभमेन्ट एउटा मण्डली स्थानीय मण्डली एउटा चर्च जो चाहिँ प्रमाणित छ हैन उ चाहिँ अगाडीको मुभमेन्टमा प्रमाणित छ उ चाहिँ येशू भन्दा अलिकति अगाडि आएर अनि उसले चाहिँ परमेश्वरद्वारा मान्छेहरुको बीचमा प्रमाणित भएको एउटा एजेन्सी हो उ चाहिँ हैन एउटा अगमवक्ता हो उले परमेश्वरको वचन परमेश्वरको अनि परमेश्वरको वचन हैन द्वारा उ चाहिँ आएको छ उ चाहिँ अगमवाणीबाट आएको छ अनि उसलाई चाहिँ पानीको बप्तिस्मा दिएको छ धेरै मान्छेहरू उहाँकोमा आएछन् परमेश्वरद्वारा प्रमाणित छ येशू आफैले पनि उहाँलाई प्रमाणित गर्नुहुन्छ अनि येशूलाई पनि यहाँ पृथ्वीमा खडा भइदिएर दुईटा खुट्टाले टेकेर होइन कोही ऊभन्दा अलिकति अगाडि आएर चाहिँ अनि उसले चाहिँ उहाँ चाहिँ साँच्चै परमेश्वरका पुत्र हुनुहुन्छ उहाँ चाहिँ सत्य व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ सत्य हुनुहुन्छ उहाँ चाहिँ हाम्रो पापहरू उठाइ लाने थुमा हुनुहुन्छ भनेर चाहिँ बोल्नु परेको थियो हेर्नुहोस् होइन अनि आज तपाईँ र म कतिपल्ट हामी चाहिँ फ्रिलान्स होइन अब भुइँफुट्टा नबनाऊ फ्रिलान्स बनाऊ कुदिराखेका हुन्छ मलाई अभिषेक परमेश्वर बाहेक मलाई कोही चाहिँदैन मलाई लोकल चर्च पनि चाहिँदैन स्थानीय मण्डली पनि चाहिँदैन अगुवाहरू पनि चाहिँदैन होइन मलाई कोही चाहिँदैन म त होइन सिधै परमेश्वरबाट आएको भनेर क्लेम गर्ने मान्छेहरू छन् अनि त्यस्तो मान्छेहरूसँग हामी जहिले पनि होसियार हुनुपर्छ हेर्नुहोस् जो व्यक्ति जो अहिलेको सेवकहरू आफ्नो अगुवाहरूसँग स्थानीय मण्डलीसँग एकाउन्टेबल हुँदैन होइन उनीहरू समर्पित हुँदैन अथवा अधीनतामा हुँदैन अथवा उनीहरू चाहिँ आफ्नो स्थानीय मण्डलीमा अनि आफूभन्दा अलिकति अगाडिका प्रमाणित अगुवाहरू है जो पार्टी अगुवा होइनन् अहिले त मैले अस्ति भने तपाईँहरूलाई $400 तपाईँले चाहिँ दिनुभयो भने तपाईँलाई डक्टर भनेर तपाईँलाई पुरा अर्डान दिने ठाउँ पनि छ नि अहिले त होइन त्यति मात्र होइन अहिले त इन्डियातिर कता कतातिर जानुभयो भने बिसप एपोस्टल सबै तपाईँलाई कति डलर तिर्नु भने अहिले त अर्डान गरिदिन्छ होइन बिसप अर्डान गरिदिन्छ तपाईँलाई होइन तपाईँलाई रेभरेन्ट अर्डानहरू गरिदिन्छ केही गर्नु पर्दैन तपाईँले चाहिँ होइन उनीहरूसँग चिन्नु पनि पर्दैन तपाईँको सेवकको बारेमा जान्नु पनि पर्दैन तपाईँलाई चिनेको पनि हुँदैन इन्टरनेटबाट उनीहरूले गर्ने हो तपाईँको सेवकै कस्तो छ तपाईँको परिवार कस्तो छ तपाईँले कतिको सहनु भएको छ तपाईँ कतिको सत्यतामा हिँड्दै हुनुहुन्छ तपाईँको जीवन कुदिएको छ कि छैन तपाईँ इमान्दारितामा हुँदैछ छ कि तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ कि तपाईँ पाप गर्दै हुनुहुन्छ कि भ्रष्टाचार गर् केही मतलब छैन सिम्पली तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनि उनीहरूको लागि उनीहरूले पनि आफ्नो इन्स्टिट्युसनलाई होइन आफ्नो संस्थालाई अगाडि बढाउनु परेको छ फर्म भर्ने हो अनि अलिकति यसो ल भनेर भनसुन गर्ने हो $400 तिर्ने हो डक्टर लिएर जाने हो अहिले त होइन अनि रेभरेन्टहरूको होइन अब रेभरेन्टको लागि एनोइन्टिङ थाप्ने ठाउँहरू छ अहिले बिसपको लागि एनोइन्टिङ थाप्ने ठाउँहरू छन् धेरै मान्छेहरू कुदिराखेका छन् टाइटलको लागि होइन कुनै अनि कुनै पनि उनीहरूलाई उसको जीवन के छ ऊ कस्तो खालको सेवक हो उसले कसरी सेवकै गरेको छ स्थानीय मण्डलीमा उसको कस्तो अवस्था छ अगुवाहरू कोहरू हो कसरी भइराखेको छ उसले कसरी सेवकै गरेको छ कति निर्माण गरेको छ उसको जीवनमा परमेश्वरको आत्माले कति कामहरू गरेको छ केही भन्नु पर्दैन सिम्पली डलर तिर्ने हो सिम्पली फर्म भरिने हो गरिने हो रेभरेन्ट लिने हो बिसप लिने हो एपोस्टल पनि त्यसरी नै हुन्छन् अहिले त होइन अनि त्यहाँदेखि डक्टर पनि त्यसरी नै हुन्छन् त्यस्तो खालको जमाना छ मैले त्यो कुरा गरेको होइन हेर्नुहोस् होइन अनि मैले कुरा गर्न खोजेको कुरा चाहिँ यहाँनिर येशू आफैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू यहुन्ना कहाँ गएका छौ यहुन्नालाई सोधेका छौ अनि यहुन्नाले सत्यको बारेमा गवाहीदिएको छ अनि यहुन्ना को भन्दाखेरि चाहिँ येशूभन्दा अगाडि पठाइएको व्यक्ति येशूलाई परिचय गराउनका लागि येशूलाई लन्च गराउनका लागि येशूको बारेमा बोलिदिनका लागि येशूलाई चाहिँ होइन के अरे बप्तिस्मा दिने बेलामा येशू र के अरे बप्तिस्मा दिने यहुन्नाले के भनेको थियो भन्दाखेरि मैले पो तपाईँबाट लिनुपर्ने तपाईँले पो मबाट लिनुहुन्छ भन्दाखेरि येशूले के भन्नुभयो होइन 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 यसरी नै धार्मिकता पुरा गर्नुपर्छ होइन परमेश्वरको अर्डर नै यही हो भनेर चाहिँ येशूले भन्नुभएको छ अनि येशूले यहुन्नाकोबाट बप्तिस्मा लिएपछि मात्रै माथिबाट अभिषेक आएको छ पवित्र आत्मा आउनुभएको छ आवाज आएको छ हेर्नुहोस् यहुन्नाबाट बप्तिस्मा नलिएसम्म येशू नडुबेसम्म माथिबाट पवित्र आत्मा येशूको जीवनमा आउनु भएको छैन
आवाज आएको छैन, अभिषेक आएको छैन, येशूले यहुन्नाकोमा बप्तिस्मा लिनै पर्थ्यो, यहुन्नाले रोक्दाखेरि पनि होइन, यसरी नै धार्मिकता पुरा गर्नुपर्छ, परमेश्वरको प्याटर्न नै यो हो, अर्डर नै यो हो भनेर चाहिँ येशू आफैले भन्नुभएको छ होइन। त्यसको मतलब येशू परमेश्वरको सामान्य अभिषिक्त हुनको लागि, प्रमाणित हुनको लागि यहुन्नाकोमा सबमिसनमा जानै पर्थ्यो, यहुन्नाबाट बप्तिस्मा लिनै पर्थ्यो, अनि यहुन्नाबाट जब बप्तिस्मा लिएपछि मात्रै परमेश्वरको नजरमा चाहिँ उहाँ प्रमाणित हुनुपर्दथ्यो हेर्नुहोस् होइन। अनि जब प्रमाणित भइसके पछाडि अनि यहुन्नाले भन्छ उहाँ चाहिँ परमेश्वरका पुत्र थुमा हुन्छ भनेर चाहिँ येशूको बारेमा बोलिदिन्छ, येशूको बारेमा चाहिँ होइन इन्ट्रोड्युस पृथ्वीलाई गरिदिन्छ, अनि त्यहाँदेखि येशूको बारेमा चाहिँ अनि यहुन्नाले के गरिदिन्छ भन्दाखेरि चाहिँ सारा मान्छेहरूको सामने चाहिँ खडा भएर चाहिँ उहाँ पाप उठाएर थुमा भनेर भन्नुहुन्छ यहाँनिर। त्यसकारण आज तपाईँ र मैले बप्तिस्मा भनेको चाहिँ हामी होइन कोसँग बेप्टाइज हुने, कुन चाहिँ होइन लोकल चर्च, कुन चाहिँ अगुवाहरूसँग, कुन चाहिँ प्रेरितहरूसँग, आफ्ना अगुवाहरूसँग होइन, त्यो अगुवाहरू पनि अघि मैले भने प्रमाणित साँचो परमेश्वरका सेवकहरू, बप्तिस्मा दिने यहुन्ना जस्तो पठाइएका व्यक्तिहरू, अनि जो चाहिँ प्रमाणित छन् परमेश्वरको नजरमा, मान्छेको नजरमा प्रमाणित छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ अनि एउटा प्रमाणित व्यक्तिले मात्रै के गर्न सक्छ भन्दाखेरि अर्को प्रमाणित व्यक्तिलाई चाहिँ निर्माण गर्न सक्छ, प्रोड्युस गर्न सक्छ, पैदा गर्न सक्छ। एउटा जाली मान्छेले, जाली नोटले अर्को जाली नोट निकाल्न सक्दैन होइन, एउटा साँचो नोटले मात्रै अर्को नोटलाई के अरे प्रड्युस, बाँसको होइन, मैले अस्ति तपाईँलाई भनेको थिएँ बाँसको रूपमा के अरे बोटमा बाँस नै उत्पादन हुन्छ होइन, आँपको बोटमा आँप, आँपको बिउबाट आँपै के अरे निस्किन्छ होइन। अनि त्यसरी नै के हुन्छ भन्दाखेरि एउटा परमेश्वरद्वारा प्रमाणित भएको व्यक्ति होइन, परमेश्वरद्वारा छाप लागेको व्यक्तिलाई मात्रै अर्को व्यक्तिलाई कुद्न सक्छ, सत्यतामा कुद्न सक्छ होइन। बप्तिस्मा दिने यहुन्नाले येशूलाई प्रमाणित गर्यो उहाँ परमेश्वरका पुत्र हुन्छ, किन भन्दाखेरि बप्तिस्मा दिने यहुन्ना आफै पनि परमेश्वरद्वारा प्रमाणित भएको व्यक्ति थिए। हेर्नुहोस् तपाईँलाई थाहा छ जब उहाँहरूको चेलाहरूको झगडा हुँदाखेरि होइन, चेलाहरूको झगडा हुँदाखेरि कोही चेलाहरू गएर भन्यो हेर्नुहोस् त तपाईँले त्यो यर्दनमा बप्तिस्मा दिएको मान्छेले उसले आफै अहिले बप्तिस्मा दिँदो रहेछ, अनि चेलाहरू त उहाँकोमा सबै मान्छे उहाँकोमा जाँदो रहेछन् भन्दाखेरि यहुन्नाले के भनेको छ भन्दाखेरि होइन होइन होइन, म घट्नुपर्छ, म त उहाँलाई प्रकट गर्न आएको हुँ, म घट्नुपर्छ, उहाँ चाहिँ बढ्नुपर्छ। अनि उहाँले के भन्छ भन्दाखेरि मान्छेलाई माथिबाट नदिएसम्म कसैले पनि केही पाउन सक्दैन भनेर चाहिँ त्यहाँनिर भनेको कुराहरू हामी देख्दछौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसरी एउटा प्रमाणित गरिएको मानिसले, सेवकले, प्रेरितले, अगमवक्ताले, पास्टर, टिचर, इभान्जेलिस्टले, एउटा स्थानीय मण्डलीले, एउटा मुभमेन्टले चाहिँ अर्को व्यक्तिलाई चाहिँ होइन उसले चाहिँ के गर्छ भन्दाखेरि कुद्न सक्छ, प्रमाणित गर्न सक्छ, यो व्यक्ति चाहिँ, यो संस्था चाहिँ अथवा यो मण्डली चाहिँ, यो मुभमेन्ट चाहिँ परमेश्वरबाटको हो है, अनि यो व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भनेर चाहिँ उनीहरूले एप्रुभ गर्छ, उनीहरूले बोलिदिन्छ, उनीहरूले प्रमाणित गरिदिन्छ। अब परमेश्वरबाट प्रमाणितै नगरेको मान्छेलाई परमेश्वरले कसरी प्रमाणित गर्नुहुन्छ मलाई भन्ने थाहा नै हुँदैन उसलाई थाहा नै हुँदैन होइन, ऊ फ्रिलान्स हो, ऊ त जताततै हिँड्ने व्यक्ति हो होइन, ऊ त त्यत्तिकै त्यत्तिकै लिडर हो। त्यस कारणले गर्दा परमेश्वरले कसरी प्रमाणित गर्नुहुन्छ, परमेश्वरको सामने प्रमाणित हुनलाई के गर्नुपर्छ, परमेश्वरको सामने प्रमाणित भएको मान्छे कस्तो हुन्छ, अनि कस्तो मान्छेलाई परमेश्वरले कुद्नुहुन्छ भन्ने कुरा उसलाई थाहा नै हुँदैन। हेर्नुहोस् उसको जीवनमा त्यो अनुभवै हुँदैन होइन, त्यो अनुभवै हुँदैन, अनि त्यो परमेश्वरसँगको त्यो ट्र्याक रेकर्ड भनेर भन्छ, परमेश्वरसँग हिँडेको, यात्रा गरेको, हनोक परमेश्वरसँग हिँडे, नोहा परमेश्वरसँग हिँडे, अब्राहम परमेश्वरसँग हिँडे, त्यो परमेश्वरसँग हिँडेको उसँग चाहिँ ट्र्याक रेकर्ड हुँदैन, उसँग इतिहास हुँदैन, परमेश्वरको नजिकतामा परमेश्वर सँगसँगै यात्रा गरेको थाहा हुँदैन, अनि प्रमाणित परमेश्वरले प्रमाणित गरेको कुराहरू थाहा हुँदैन। अनि त्यो थाहा नभएको मान्छेले चाहिँ अर्को व्यक्तिलाई अनि कसरी प्रमाणित गर्न सक्छ होइन, सक्दैन, हेर्नुहोस् सक्दैन। तर एउटा प्रमाणित भएको व्यक्तिले, एउटा प्रमाणित भएको चर्चले, एउटा मुभमेन्टले चाहिँ अर्को व्यक्तिलाई यो चाहिँ साँच्चै परमेश्वरको आत्माले, परमेश्वरले प्रमाणित गरेको व्यक्ति है, संस्था हो है, अथवा चर्च हो है, मुभमेन्ट हो भनेर चाहिँ उनीहरूले बोलिदिन सक्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि आज प्रश्न गर्नुपर्छ हरेक सेवकहरूलाई, हरेक चर्चहरूलाई, हरेक मुभमेन्टहरूलाई सेवक गर्न के अरे उनीहरूलाई प्रश्न गर्नुपर्छ, तपाईँलाई प्रमाणित गर्ने के अरे स्थानीय मण्डली, तपाईँको लागि बोलिदिने स्थानीय मण्डली, तपाईँको लागि के अरे तपाईँ कसको मेन्टरिङमा हुर्किनु भयो, कसको लिडरसिपमा हुर्किनु भयो होइन, त्यो लिडर्सलाई पहिला हेर्नु पर्यो, प्रमाणित हो कि ऊ चाहिँ ऊ पनि त्यस्तै खालको लिडर्स हो, हामीले हेर्नु पर्यो पहिला होइन। अनि कसले प्रमाणित गरेको, $400 लिएर डक्टर भिर्या हो
कि होइन अब के अरे रेभरेन्डहरू भिरिया हो कि बिसप भिरिया हो कि साँच्चै ऊ चाहिँ प्रमाणित भएको कसले उसलाई चाहिँ उसलाई प्रमाणित गरेको हो त्यो सबै कुरा तपाईँहरू मैले हेर्नुपर्ने हुन्छ. हामीले प्रश्न गर्नुपर्छ तिमी कहाँ प्रमाणित भयो, कुन चाहिँ लिडर्सहरूद्वारा, कुन चाहिँ मुभमेन्टहरूद्वारा, कुन चाहिँ स्थानीय मण्डलीमा तिमी प्रमाण, कहाँनिर तिमी एकाउन्टेबल छौ, कहाँनिर तिमी उत्तरदायी छौ, होइन तिम्रो बारेमा तिमी यो हो भनेर आफूलाई दावी गर्छौ, म प्रेरित हुँ, म अगमवक्ता हुँ, म पास्टर हुँ, म यस्तो हुँ, म उस्तो हुँ भनेर पुलपिटबाट चाहिँ पुरा के अरे बोल्छौ, थर्काउँछौ, हरेक हरेक गर्छौ, तर तिम्रो पछाडि खडा भएर, तिम्रो साथमा खडा भएर तिमीलाई बोलिदिने चर्च, स्थानीय मण्डली अगुवाहरू चाहिँ, मुभमेन्टहरू चाहिँ को भनेर पहिलो नम्बरमा हामीले उनीहरूलाई प्रश्न गर्नुपर्छ. हेर्नुहोस्, अनि जहिले पनि प्रमाणित मान्छे, परमेश्वरद्वारा पठाइएको मान्छेको पछाडि स्थानीय मण्डली हुन्छ, उसको पछाडि अगुवाहरू हुन्छ, अनि अगुवाहरूले चाहिँ अँ यो व्यक्तिलाई म चिन्छु, यो व्यक्तिले चाहिँ अँ यो व्यक्ति चाहिँ सही हो, यो व्यक्तिलाई चाहिँ तपाईँले अगाडि बढाउनुहोस्, यो व्यक्ति चाहिँ यस्तो हो भनेर उनीहरूले बोलिदिन्छ. अनि त्यो बोलिदिने ठाउँ पहिलो नम्बरमा यो पृथ्वीमा दुईवटा खुट्टाले हिँडेको हुनु पर्यो, हिँडेको व्यक्ति हुनु पर्यो. हेर्नुहोस् होइन, एन्जल्स आएर हुँदैन, स्वर्गदूत आएर हुँदैन. मेरो त लागि त स्वर्गदूतले बोलिदिन्छ नि त, मेरो लागि त अगमबाडी आइदिन्छ नि त, म त सपनामा मलाई प्रमाणित गर्यो भनेर हुँदैन, सपनामा प्रमाणित गरेर हुँदैन, स्वर्गदूतले मलाई प्रमाणित गरिदिन्छ भनेर हुँदैन. यहाँ दुईवटा खुट्टाले तपाईँ र म जस्तै प्रमाणित भएको, दुःख कष्ट भोगेर होइन, तपाईँ र म जस्तै सङ्कष्टमा परेर, तपाईँ र म जस्तै अभावमा परेर प्रमाणित भएका, परमेश्वरको आत्माले प्रमाणित गरेका मान्छेहरूले, अगुवाहरूले, लोकल चर्चले तपाईँको बारेमा बोलाउ के अरे बोल्नुपर्ने हुन्छ, यो व्यक्ति चाहिँ साँचो व्यक्ति है. जसरी पावलले तिमोथीलाई भनेको छ, उसले के भनेको छ भन्दाखेरि चाहिँ अरूले आफ्नै स्वार्थहरू हेरेर सेवा गर्छन्, तर यो व्यक्तिले चाहिँ मैले गरेको जस्तै उसले चाहिँ सेवकै गर्छ भनेर पावलले तिमोथीको बारेमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बोलेको बारेमा देख्दछ. बारे पावल जस्तो व्यक्तिले तिमोथीको बारेमा बोल्न त्यति सजिलो छ र छैन नि होइन. पावल जस्तो तेस्रो स्वर्गमा ऊ जस्तो स्ट्रेट व्यक्ति, ऊ जस्तो नक्सा देखेको व्यक्ति, ऊ जस्तो कुनै कुरामा कम्प्रोमाइज नगर्ने व्यक्तिले होइन, अनि उसले के गर्यो, बर्नबासको आफ्नै भान्जा जोन मार्कलाई त्यो मर्कुसलाई चाहिँ उसले के गर्यो, मर्कुस जस्तो व्यक्तिलाई पनि डिस्क्वालिफाई गरिदियो एउटै सामान्य कुरामा. के हो भन्दाखेरि पहिलो सुषमाचार यात्रामा चाहिँ पावल र बर्नबासमा हिँड्ने अनुमति दिएको थियो पावलले होइन, तर के गर्दियो, आधा बाटोबाट जान सकेन, कष्ट भोग्न सकेन, दुःख गर्न सकेन, उसले मोज मजा खोज्यो होला अथवा के खोज्यो होला, फर्केर आइदियो, एक्लै छोडिदियो पावल, आफ्नो मामा के अरे बर्नबास र पावललाई छोडिदियो. त्यतिमै पावलको नजरमा काम पुगेको होइन, काम पुगेको मर्कुस चाहिँ हेर्नुहोस् होइन, के भयो भन्दाखेरि मर्कुसलाई अर्कोपल्ट बर्नबासले आफ्नै भान्जा हो, बिचरा बर्नबास भनेको अलिकति दया माया गर्ने व्यक्ति, सान्त्वनाको पुत्र होइन, फेरि पनि उठाउँ भन्ने व्यक्ति हो, तर पावलले के गर्यो भन्दाखेरि अह हुँदैन, यसलाई लानु हुँदैन भने, यति साह्रो कि पावल र बर्नबासको मत भेदै भयो, उनीहरू सेपरेट भए होइन. त्यसको मतलब यति ठुलो त्यहाँनिर चाहिँ ठुलो डिबेट भयो, यति ठुलो पावलले चाहिँ यति ठुलो त्यहाँनिर बर्नबाससँग चाहिँ लडाइँ गर्यो, झगडा गर्यो भनेर नभनौँ, तर डिबेट गर्यो होइन. अनि त्यो डिबेट गरेर पावल र बर्नबासको दोस्ती, पावल र बर्नबासको सेवकै नै सेपरेट भयो. तर पावलले के गर्यो भन्दाखेरि जोन मार्कलाई होइन, मर्कुसलाई साथमा लगेन. हेर्नुहोस् त्यस्तो व्यक्ति, त्यति स्ट्रेट व्यक्ति, पत्रुसले गाले एउटा सामान्य गल्ती मात्रै गरेको हुन्छ होइन, के अरे माथि याकुबकोबाट भाइहरू आइराखेको हुन्छन्, पहिला अन्य जातिसँग नि बसेर खाइराखेको हुन्छ, बसिराखेको हुन्छ, याकुबबाट मान्छे आउने बित्तिकै ऊ चाहिँ तर्केर चाहिँ के गर्छ, यहुदी यहुदी मात्रै बस्छ होइन, त्यति मात्रै कपट गरेको देख्छ. पावलले सबैको सामने खडा गरेर येशु ख्रीष्टले प्रमाणित गरेको चेला पत्रुसलाई पनि के गर्छ, तपाईँ यहुदी भएर अन्य जाति जस्तो गर्नुहुन्छ, अनि अन्य जातिले चाहिँ किन यहुदी हुनुहुन्छ भनेर भन्नुहुन्छ भनेर ऊ चाहिँ होइन, पावलले चाहिँ के गरेको छ, पावलले चाहिँ विरोध गरेको छ, विरोध नभनौ, पावलले चाहिँ उसलाई कराएको छ, करेक्सन गरेको कुरा हामी देख्दछौँ. पत्रुस भनेको चाहिँ येशु ख्रीष्टको नजरमा प्रमाणित प्रेरित हो होइन, पवित्र आत्माले भरिएको, त्यत्रो धेरै प्रमाणित भएको, सेवकै गरेको मान्छेलाई त पावलले के गरेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ करेक्सन गरेको हामी देख्दछौँ भने, अनि त्यस्तो पावलको नजरमा, त्यस्तो पावलको नजरमा चाहिँ यो तिमोथीले चाहिँ अरूले सबैले आफ्नो स्वार्थको लागि सेवकै गर्छ, उनीहरूको सेवकैमा दुःख कष्ट गर्छ,
वरदानले भरिएका मान्छेहरू छन्, शक्तिशाली मान्छे छन्, तर यिनीहरूले चाहिँ अलिअलि आफ्नो स्वार्थ लाउँछ है, यिनीहरूले चाहिँ उनीहरूको आफ्नो स्वार्थभन्दा होइन स्वार्थलाई चाहिँ यिनीहरूले चाहिँ ल्याउँछन् है भनेर भन्छ होइन। इभन तितसमी होला, अरू पनि होला, उसँग को को हिँडेको थियो, प्रिस्किला अक्विलाहरू होला, को को साथमा थुप्रै हिँडेको थियो होइन। तर तिमोथीको बारेमा उसले के भन्छ भन्दाखेरि, तर यो व्यक्ति होइन, यो व्यक्तिमा चाहिँ मसँग जस्तो छ यो व्यक्ति त्यस्तै छ, मेरो कपी हो यो व्यक्ति चाहिँ, कुनै स्वार्थ छैन, जस्तो मैले सेवकै गर्छु एक्ज्याक्टली यो व्यक्तिले चाहिँ म जस्तै गर्छ होइन। अनि तिमोथीलाई देख्यो भने मलाई देखे बराबर हो, तिमोथीले सबै जे गर्छ त्यो चाहिँ मैले गरेको जस्तो गर्छ भनेर चाहिँ पावल जस्तो व्यक्तिको नजरमा चाहिँ तिमोथी प्रमाणित हुन्छ हेर्नुहोस् होइन, तिमोथी प्रमाणित हुन्छ हेर्नुहोस्। पावल त्यसै प्रमाणित भएको थिएन, पावलको जीवनमा येशु ख्रिस्ट देखा परेर प्रकाशहरू आएर स्क्रिप्चरहरूद्वारा दुःख कष्टद्वारा प्रमाणित भएको थियो। अनि त्यो व्यक्तिले तिमोथीलाई के भन्छ भन्दाखेरि, यो व्यक्तिले चाहिँ म जस्तो सेवकै गर्छ, यो व्यक्तिलाई म एप्रुभ गर्छु, यो व्यक्तिलाई म अथोराइज गर्छु, यो व्यक्तिलाई म एफएसएसको बिसप बनाउँछु भनेर चाहिँ यहुन्ना, यहुन्ना भनेको चाहिँ येशूको आफ्नै चेला त्यहाँ थियो, यहुन्ना मात्रै न अरू एक दुईजना चेलाहरू पनि त्यहाँनिर एफएसएसमा एसियामा थियो, तर त्यसको मुख्य जिम्मेवारी चाहिँ तिमोथीलाई पावलले दिएको हामी देख्दछौँ त्यहाँनिर हेर्नुहोस् होइन, तिमोथीलाई दिएको हामी देख्दछौँ। त्यसरी प्रमाणित हुने कुराहरू भनेको चाहिँ कोही व्यक्ति यहाँ पृथ्वीमा हुनु पर्यो तपाईँ र मेरो लागि, प्रमाणित भएका व्यक्तिहरू मान्छेहरू मुभमेन्टहरू चाहियो, अघिल्लो मुभमेन्ट जो परमेश्वरले प्रमाणित गर्नुभएको छ, परमेश्वरको नजरमा मानिसहरूको नजरमा प्रमाणित छन्, अनि त्यो व्यक्तिहरूले त्यो चर्चले त्यो मुभमेन्टले त्यो मानिसहरूले त्यो मेन्टर्सहरूले चाहिँ अनि तपाईँ र मलाई आउँदो गरेको मान्छेलाई चाहिँ यो व्यक्ति चाहिँ यो संस्था चाहिँ यो मुभमेन्ट चाहिँ परमेश्वरबाटको हो है भनेर चाहिँ बोलिदिने प्रमाणित गरिने ठाउँ चाहिँ तपाईँ र मलाई चाहिन्छ हेर्नुहोस्। अनि परमेश्वरबाट पठाइएको प्रमाणित गरिएको मानिसहरू चर्चहरूमा चाहिँ त्यो एउटा कुरा चाहिँ हुन्छ होइन, हाम्रा मेन्टर्सहरू हुन्छन्, हाम्रो लागि बोलिदिने मान्छे हुन्छन्, हाम्रो लागि चाहिँ होइन प्रमाणित गरिदिने मान्छेहरू हुन्छन्, हाम्रो लागि खडा भइदिने स्थानीय मण्डलीहरू अगुवाहरू मेन्टर्सहरू हुन्छन् जो चाहिँ परमेश्वरद्वारा प्रमाणित भएका छन् हेर्नुहोस् होइन। त्यो $400 होइनन्, त्यो के अरे किनेर रेभरेन्ट हुने किनेर बिस्म हुनेवालाहरू होइनन्, तर रियल साँच्चै उनीहरूसँग समय बिताएर उनीहरूसँग दुःख कष्टमा भएर उनीहरूसँग गाली खाएर उनीहरूसँग सिकेर उनीहरूसँग हरेक हरेक गरेर प्रमाणित गरेका मानिसहरू मेन्टर्सहरू संस्थाहरू चर्चहरू स्थानीय मण्डलीहरूद्वारा चाहिँ हाम्रो लागि बोलिदिनुपर्छ हेर्नुहोस् होइन। त्यस कारण अनि एकदमै घुमी हिँड्ने होइन फेसबुकमा चाहिँ प्रमाणित हुने मान्छेहरू होइन, अनि कसैको अगुवाको अधीनतामा नबस्ने मान्छेहरूसँग वास्तवमा भन्दाखेरि नसुने पनि हुन्छ त्यस्तो मान्छेहरूलाई होइन, त्यस्तो मान्छेहरूसँग सेवकै नगरे पनि हुन्छ, वास्तवमा टाइम वेस्ट मात्रै हो त्यो हेर्नुहोस् होइन। किन भन्दाखेरि परमेश्वरबाट प्रमाणित हुनुपर्छ, परमेश्वरबाट प्रमाणित हुनको लागि एउटा क्वालिटी चाहिँ यो येशूलाई त बप्तिस्मा दिने यहुन्ना मान्छे यहाँनिर चाहियो भने तपाईँलाई चाहिँ म त सिधै परमेश्वरबाट आएको, म त सपनामा यस्तो देख्छु यो गर्छु ऊ गर्छु अनि म चाहिँ साँचो हो भनेर भन्दाखेरि हुन्छ, यहाँ पृथ्वीमा चाहियो नि तपाईँको लागि, तपाईँ र मेरो लागि को बोलिदिने हेर्नुहोस्, कसले बोलिदिने तपाईँ र मेरो लागि होइन, पावल जस्तो तिमोथीको लागि बोलिदिने व्यक्तिहरू चाहियो नि त यो पृथ्वीमा होइन। अनि त्यस्ता व्यक्तिहरू छन् भने, त्यस्ता व्यक्तिहरू पृथ्वीमा तपाईँ र मैले अनि तपाईँ र मेरो छन् भने हेर्नुहोस्, आफै हुँदैन होइन, आफै हुँदैन, परमेश्वरद्वारा प्रमाणित गरिएका मान्छेहरूको मन जित्नु, उनीहरूको आँखामा प्रमाणित हुनु धेरै गाह्रो छ हेर्नुहोस्, धेरै गाह्रो छ हेर्नुहोस्, धेरै सहिलो छैन, पक्का रियल उनीहरूको सामने परमेश्वरको सामने प्रमाणित भएर उनीहरूको नजरमा प्रमाणित भएपछि उनीहरूले जब सावल लाउँछ घन्टी लाउँछ उनीहरूले हेर्छ हाम्रो जीवनमा अनि त्यहाँदेखि मात्रै यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले काम गरेको यो व्यक्तिलाई म रेकमेन्ड गर्छु भनेर भन्छ अनि त्यहाँदेखि कामहरू हुन्छ हेर्नुहोस्। तपाईँलाई थाहा छ के अरे दानियल कोलेन्डा भन्ने व्यक्ति होइन, दानियल कोलेन्डा भन्ने व्यक्ति तपाईँले अहिले देख्नु भएको छ अनि ऊ चाहिँ अफ्रिकामा अहिले ठुलो सेवकै गर्छ होइन, ऊभन्दा अगाडिको उसको मेन्टरले उसको अगुवाले चाहिँ होइन ऊ बित्यो अस्ति 2018 सालमा कि 2017 सालमा बित्यो होइन, ठुलो सेवकै गर्ने व्यक्ति होइन, त्यो व्यक्तिले चाहिँ उसलाई के गर्यो भन्दाखेरि उसले चाहिँ आफ्नो सेवकैको सम्पूर्ण जिम्मेवारी दियो, उसले के भनेको छ भन्दाखेरि उसले चाहिँ म अभिषिक्त व्यक्तिलाई नै म सेवकैको जिम्मा दिन्छु भनेर भनेको छ हेर्नुहोस्। त्यो व्यक्तिले म त्यो व्यक्तिको नाम मैले बिर्सेँ होइन, त्यो व्यक्तिले त्यसो भनेको छ हेर्नुहोस् होइन। अनि त्यस कारणले गर्दाखेरि अनि आज हेर्नुहोस् त त्यो दानियल कोलेन्डा भन्ने व्यक्तिलाई कसैले चिन्दैन थियो, कसैले थाहा थिएन, तर जब त्यो व्यक्तिले चाहिँ अफ्रिकामा सेवकै गर्ने व्यक्तिले चाहिँ होइन उसको नाम मैले बिर्सेँ, कस्तो मेरो दिमागमा आइरहेको थियो मेरो नाम मैले बिर्सेँ उसको, त्यो व्यक्तिले जब प्रमाणित गर्यो उसको बारेमा बोलिदियो उसलाई ठाउँ दियो होइन, यो व्यक्ति चाहिँ परमेश्वरद्वारा
र प्रमाणित भएको व्यक्ति अभिषिक्त मान्छे हो भनेर चाहिँ जब भन्यो अनि भनिसके पछाडि अहिले सारा संसारले उसलाई चिन्छ त्यही प्रकारको सेवकै उसले गरिराखेको कुराहरू हामी देख्दछौँ अहिले पनि हेर्नुहोस् होइन अहिले पनि हामी देख्दछौँ अनि तपाईँले यस्ता धेरै व्यक्तिहरू तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् अहिले धेरै व्यक्तिहरू यस्तो छन् जो चाहिँ प्रमाणित गरिएका व्यक्तिहरू छन् अनि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ अनि सेवकैको बारेमा बोलिदिन्छ अनि बोलिसके पछाडि तपाईँ र मलाई होइन अनि प्रमाणित गर्छ अनि त्यहाँदेखि तपाईँ र मलाई सेवकै गर्न सहिलो हुन्छ हेर्नुहोस् एकदमै आवश्यक कुराहरू छ यहाँनिर हामी यहाँ तल तपाईँ र मैले हामी हेर्दै हेर्दै गयौँ भने यहाँनिर देख्दछौँ होइन यहाँ तर तपाईँले मैले तल हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अनि यी कुराहरू हाम्रो लागि महत्त्वपूर्ण छ हेर्नुहोस् यी कुराहरू हाम्रो लागि महत्त्वपूर्ण छ पहिलो नम्बरमा कोही व्यक्ति पृथ्वीमा बोलिदिने छैन भने सिधा कुरा त्यो सेवकलाई त्यो चर्चलाई त्यो मुभमेन्टका मान्छेहरूलाई तपाईँलाई मैले स्वीकार नगरे हुन्छ हेर्नुहोस् किन भन्दाखेरि उनीहरू भनेको चाहिँ त्यत्तिकै उनीहरू चाहिँ पलाएकाहरू हुन् उनीहरू चाहिँ अब भुइँफुट्टा भन्नु भएन होइन त्यत्तिकै उनीहरू चाहिँ आएका व्यक्तिहरू हुन् त्यत्तिकै उनीहरूको वरदानको कारणले गर्दाखेरि तर उनीहरू कसैमा पनि प्रमाणित भएको हुन् त्यस्ता मान्छेहरूसँग धेरै ड्यामेज हुने सम्भावनाहरू हुन्छ हेर्नुहोस् स्थानीय मण्डली छैन अगुवाहरू छैन अगुवाहरूको नजरमा प्रमाणित भएको छैन भने त्यस्ता मान्छेहरूबाट धेरै होइन ड्यामेज हुने परमेश्वरको राज्य वृद्धि गर्ने होइन उनीहरूको वरदान हुन्छ वरदानले गर्दाखेरि मान्छेको आकर्षण हुन्छ तर के हुन्छ भन्दाखेरि अन्तिममा गएर चाहिँ त्यो चाहिँ ड्यामेज भएर जान्छ होइन त्यसको मूल्य तपाईँ र मैले चुकाउनु पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँ र म चाहिँ यहाँ पृथ्वीमा प्रमाणित भएका संस्थाहरू अथवा मण्डलीहरू सेवकहरू प्रेरितहरूद्वारा अगमवक्ताहरूद्वारा तपाईँ र म प्रमाणित भइसके पछाडि मात्रै तपाईँ र मैले चाहिँ होइन तपाईँ र म चाहिँ हाम्रो सेवकै चाहिँ अगाडि बढेर जान्छ हेर्नुहोस् होइन हाम्रो सेवकै अगाडि बढेर जान्छ अनि मात्रै परमेश्वरको राज्य चाहिँ निर्माण भएर जान्छ त्यही यहाँ हेर्नुहोस् त तपाईँले यहाँनिर डार्क एजबाट पेन्टी प्रोटेस्टेन्ट अनि यो प्रोटेस्टेन्टले ब्याप्टिस्टको बारेमा ब्याप्टिस्ट हुँदै होलिनेस एकैपल्ट सट्टै भएको छ त यो तपाईँले यहाँनिर हेर्ने एसेन्डिङ प्रोग्रेसिभ इभोल्युसनरी हेरेर आउनुभयो भने पनि 500 वर्षको इतिहासलाई हेर्नुभयो भने पनि हेर्नुहोस् त यहाँनिर परमेश्वरले कसरी सत्यतालाई कसरी परमेश्वरले रिफर्मेसनलाई मुभमेन्टलाई चाहिँ प्रोटेस्टेन्ट ब्याप्टिस्ट होलिनेस पेन्टिकोस्टल ल्याटरन क्यारिस्मेटिक प्रोफेटिक आपोस्टोलिक रिफर्मेसन गरेर चाहिँ होइन पछिल्लो मुभमेन्टले सबैले त विश्वास गरेनन् तर प्रोटेस्टेन्ट लुथरनहरूले प्रोटेस्टेन्ट मुभमेन्टकरूले जसले परमेश्वरको आत्माबाट थाहा पाए उनीहरूले चाहिँ के गरे ब्याप्टिस्टलाई उनीहरूले चाहिँ रिकमेन्ड गरे उनीहरू त्यहाँनिर आए उनीहरू होइन अनि ब्याप्टिस्टकोले होलिनेसलाई त्यहाँनिर आए होलिनेसबाट पेन्टिकोस्टलबाट सबै आएनन् होइन सबै आएनन् तर जसले जसको आँखाहरू खुल्यो सत्यतालाई थाहा पाए त्यो व्यक्तिलाई चाहिँ रिकमेन्ड गरेको अथवा प्रमाणित गरेको कुराहरू हामी देख्दछौँ जसरी बप्तिस्मा दिने यहुन्नालाई येशूलाई भ्यालिडेसन गर्यो हो भोलि गरे यहुन्नाले शङ्का गर्यो तपाईँ हो कि अर्काको बाटो हेरौँ भनेर भन्यो त्यस्ताहरू हुन्छ हेर्नुहोस् पृथ्वीमा तर पनि यहाँनिर के गरेको छ भन्दाखेरि तपाईँले यो 500 वर्षको मण्डलीको इतिहासलाई तपाईँले देख्नुभयो भने पनि तपाईँले ट्र्याक रेकर्ड त्यहाँनिर देख्नुहुन्छ नि त होइन तपाईँले ट्र्याक रेकर्ड देख्नुहुन्छ नि त डार्क एजबाट रेस्टोर हुँदै आउँदाखेरि प्रोटेस्टेन्ट ब्याप्टिस्ट होलिनेस हुँदै हुँदै एउटा एसेन्डिङ उमा आइराखेको कुराहरू हामी देख्दछौँ हेर्नुहोस् होइन त्यसै एकैपल्ट यहाँ एपोस्टोलिक झ्यापै आएको हो त होइन नि प्रोफेटिक झ्यापै आएको हो त क्यारिस्मेटिक आएको हो त होइन नि सत्यता पनि परमेश्वरले चाहिँ पहिला उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि प्रोटेस्टेन्ट ब्याप्टिस्ट होलिनेस हुँदै सत्यतालाई उहाँले चाहिँ रेस्टोर गर्दै हुनुहुन्छ भने तपाईँ र मेरो सेवकाईलाई तपाईँ र मेरो हरेक कुरालाई पनि प्रमाणित गरिदिने व्यक्तिहरू मुभमेन्टहरू रिफर्मेसनहरू चर्चहरू लोकल चर्चहरू अगुवाहरू मेन्टर्सहरू तपाईँलाई मलाई आवश्यक पर्छ हेर्नुहोस् यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँनिर कसरी यो एसेन्डिङ प्रोग्रेसिभ र इभोल्युसनरी भएर आउँदैछ रातारात त्यत्तिकै झिक झ्याकमा परमेश्वरले काम गर्नु भएको छैन नि त परमेश्वरले त्यसरी काम गर्नुहुन्न हेर्नुहोस् होइन परमेश्वरले काम गर्नुहुन्न भोलि गएर एउटा मान्छेले ओ म त एउटा यस्तो खालको मुभमेन्ट ल्याउँदैछु भनेर हुँदैन त्यसरी त्यो मान्छेको मुभमेन्टको फाउन्डेसन चाहिँ के हो होइन 81 ओहो म त यो मुभमेन्टमा लो म यो मुभमेन्ट अगाडि बढाउँछु भनेर हुँदैन उसको फाउन्डेसन चाहियो हेर्नुहोस् तपाईँलाई थाहा छ मोसा अब्राहमभन्दा लगभग 400-450 वर्ष पछाडि मोसासँग परमेश्वर पोथ्रामा देखा पर्दाखेरि परमेश्वर कसरी देखा पर्नुभयो परमेश्वरले के भन्नुभयो भन्दाखेरि हे मोसा म हुँ मात्रै भन्नु भएन उहाँले पहिलोपल्ट के भन्नुभएको छ भन्दाखेरि म अब्राहमको परमेश्वर म इसाहाकको परमेश्वर म याकुबको परमेश्वर भनेर भन्नुभएको छ परमेश्वरले त्यहाँनिर तपाईँले फाउन्डेसन देख्नुभयो त्यहाँ तपाईँले ट्र्याक रेकर्ड देख्नुभयो तपाईँले परमेश्वरले हे मोसा तँबाट यस्तो गर्छु उस्तो गर्छु भनेर परमेश्वरलाई भन्नु परमेश्वरले के भन्नु भन्दाखेरि म अब्राहमको परमेश्वर इसाहाकको परमेश्वर याकुबको परमेश्वर भनेर म तिम्रो पुर्खाको परमेश्वर हुँ भनेर भन्नुभयो हेर्नुहोस् होइन
त्यहाँनिर परमेश्वरले चाहिँ ट्र्याक रेकर्ड एउटा फाउन्डेसन हाल्दै थियो, जुन परमेश्वरले चाहिँ अब्राहम इसाक र याकुबको जीवनमा काम गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, म त्यही परमेश्वर म तिमीसँग देखा पर्दैछु भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् अनि प्रोटेस्टेन्टको परमेश्वर, ब्याप्टिस्टको के अरे रिफर्मेसनको परमेश्वर, होलिनेसको परमेश्वर नै अपोस्टलीको, अनि यसरी नै अगाडिको मुभमेन्टहरू, हाम्रो सेवकहरू, सबै कुराहरू चाहिँ यो किसिमको एसेन्डिङ प्रोग्रेसिभ इभोल्युसनरी उमा चाहिँ अगाडि बढ्छ। तपाईँ र मेरो सबै सेवक चाहिँ यसरी बढ्दछ। हेर्नुहोस् आज तपाईँ र मसँग परमेश्वर देखा पर्नुभयो भने प्रोटेस्टेन्ट, ब्याप्टिस्ट, होलिनेस, पेन्ट यी सबै चाहिँ को फाउन्डेसनबाट नै परमेश्वरले तपाईँ र मलाई प्रकाश दिनुहुन्छ, मुभमेन्टहरू ल्याउनुहुन्छ, रेभुलेसनहरू ल्याउनुहुन्छ, हाम्रो सेवकाईको सबै कुराहरू यसरी नै अगाडि बढ्छ। हेर्नुहोस् यसरी नै अगाडि बढ्छ। यहाँ कतै मिस भयो भने के हुन्छ भन्दाखेरि मर्मन जन्मिन्छ, जेहोवा विटनेस जन्मिन्छ, आङसाङ वोहरू जन्मिन्छ। हेर्नुहोस् यहाँ यो ट्र्याक रेकर्डमा जो फिट हुँदैन तिनीहरू भनेको चाहिँ झुटा शिक्षाहरू हो। तिनीहरू चाहिँ यो ट्र्याक रेकर्डमा त्यो फाउन्डेसनमा, यो फाउन्डेसन, यो बिब्लिकल ट्रुथ रेभुलेसनको फाउन्डेसन भन्दा अर्को फाउन्डेसनमा कुनै समूह जन्मियो भने त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ झुटा शिक्षा हो। हेर्नुहोस् होइन यो फाउन्डेसन, तिमी यो फाउन्डेसन भनेको फेरि को हो भन्दाखेरि चाहिँ पावल पत्रुसहरूले चाहिँ भेटाएको नक्सा फाउन्डेसन नै परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। अनि त्यो फाउन्डेसनबाट अर्को चाहिँ अब आउँछ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ प्रमाणित नभएका के अरे चर्चहरू, समूहहरू, मुभमेन्टहरू, जस्तै जेहोभा विटनेस, मर्मन, आङसाङ हु, होइन अहिलेको विभिन्न कुराहरू हामी तपाईँहरू हामीले देख्दछौँ। अनि यो मुभमेन्ट मात्र होइन, तपाईँ र मेरो पर्सनल सेवकैमा पनि एप्लाई हुन्छ। हेर्नुहोस् तपाईँ र मेरो पर्सनल सेवकैको सुरुवात चाहिँ यसरी नै यो फाउन्डेसनभित्र नै हुन्छ। जसरी मोसासँग परमेश्वर देखा पर्दाखेरि पनि म अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर, पिता पुर्खाको परमेश्वर भनेर देखा, तपाईँलाई थाहा छ अब्राहमसँग देखा पर्दा परमेश्वरले एल सडाई परमेश्वर हुँ भनेर भन्नुभयो। परमेश्वरले म सर्वशक्तिमान परमेश्वर हुँ, स्वर्ग र पृथ्वीका परमेश्वर हुँ भनेर देखा पर्नुभयो। हेर्नुहोस् नोहासँग परमेश्वर देख्दा म पुर्खाका परमेश्वर हुँ भनेर यसरी परमेश्वरले त्यही भएर परमेश्वरले गर्नुभएका सबै कामहरू उहाँलाई थाहा छ। परमेश्वरले जहिले पनि प्रोग्रेसिभ इभोल्युसनरी एसेन्डिङ कामहरू गर्नुहुन्छ, उहाँले चाहिँ जिक ज्याकमा कामहरू गर्नुहुन्न, भुइँपुट्टा कामहरू गर्नुहुन्न परमेश्वरले, होइन हामीले गर्ने हो त्यो चाहिँ। हेर्नुहोस् परमेश्वरको काम गर्ने तरिका, ट्र्याक रेकर्डहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् अनि त्यस कारण पृथ्वीमा तपाईँ र मलाई यी कुराहरूको आवश्यक पर्दछ, छाप लगाइएको कुराहरू तपाईँ र मेरो जीवनमा यी कुराहरू हुन आवश्यक छ। हेर्नुहोस् होइन अगाडि बढ्दै जाउँ, अलिकति म होइन अगाडि बढ्दै हामी जानेछौँ। यहाँनिर मैले अघि यसको बारेमा मैले भनिसकेँ, यहाँनिर पावलको बारेमा, हेर्नुहोस् म पावलको बारेमा भन्छु, पावलले सिधै प्रकाश येशूबाट पाएको थियो। हेर्नुहोस् सिधै प्रकाश पाएको थियो, तर त्यहाँ पावलले के भन्छ भन्दाखेरि मैले व्यर्थमा पो दगुर्दैछु कि, शक्तिशाली कामहरू गरिसके पछाडि। हेर्नुहोस् है पावल फेरि सिधै प्रकाश पाए पनि उसको फाउन्डेसन चाहिँ व्यवस्था हो, पुरानो करार हो, गमलेलको चरणमा हुर्केको छ, ऊ फारसीको फारसी हो, ऊ त्यत्तिकै छैन त्यहाँनिर। तर उसले चाहिँ प्रकाश सिधै येशूबाट पाए, कुनै प्रेरितले उसलाई सिकाएन, तर उसले के गर्छ भन्दाखेरि अनि उसको जीवनमा ठुलो शक्तिशाली काम अन्य जातिको बिचमा हुन्छ। अनि त्यो भइसके पछाडि पनि यहाँ तपाईँले गलाती 1:11-12 होइन 1:11-12 तपाईँले देख्नुहुन्छ उसले के भन्छ भन्दाखेरि मैले सिधै ख्रिस्ट येशूबाट प्रकाश पाएँ भनेर भनेको हुन्छ। शक्तिशाली कामहरू परमेश्वरले गरेको हुन्छ। अनि गलाती 2 तपाईँले हेर्नुभयो भने 14 पछाडि बर्नबास र तितसलाई लिएर म यरुसलेममा गएँ, किनभने ईश्वरीय प्रकाश अनुसार गएँ भनेर भन्छ। हेर्नुहोस् होइन अनिदेखि उनीहरूको सामुने त्यही सुसमाचार राखेँ जो म अन्य जातिको बिचमा प्रचार गर्दछु, तब अगुवाहरू देखा पर्ने सामुने यो एकान्तमा प्रस्तुत गरेँ ताकि मैले जो दौडिराखेको छु त्यो व्यर्थ नहोस् भनेर चाहिँ यसरी पावलले आफूलाई प्रमाणित गर्नका लागि, पावलले प्रकाश पाएर त्यत्रो शक्तिशाली कामहरू गरेर उसले आफूलाई अनि स्योर प्रमाणित गर्नलाई, निश्चित हुनका लागि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ ऊभन्दा अगाडिका प्रेरितहरू, येशूका प्रेरितहरू पत्रुस, याकुब, यूहन्नाको सामुने यरुसलेममा गएर चाहिँ उसलाई परमेश्वरले पाएको प्रकाश, परमेश्वरले दिएको प्रकाश चाहिँ उसले चाहिँ के गर्छ त बप्तिस्मा लिन्छ त्यहाँनिर, अथवा सबमिटेड गर्छ पत्रुसको सामुने, यो के अरे यूहन्नाको सामुने, याकुबको सामुने, अरू प्रेरितको सामुने चाहिँ परमेश्वरले मलाई यो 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 प्रकाशहरू दिनुभयो, यो यो कामहरू गर्नुभयो भनेर त्यहाँनिर सबै कुराहरूमा त्यहाँ सबमिटेड हुन्छ, राख्छ त्यहाँनिर। हेर्नुहोस् अनि राखिसके पछाडि चाहिँ तर तपाईँले यहाँ तपाईँ देख्नुहुन्छ पत्रुस, याकुब र यूहन्नाले त्यहाँ के देख्छ भन्दाखेरि ओहो, परमेश्वरले त पत्रुसलाई यहुदीहरूको बिचमा,
यो पावल र बर्नबासलाई अन्य जातिको बीचमा प्रेरितको सेवकै पो दिएको र सामना थाहा पाउँछ. अनि त्यहाँदेखि यरुसलेमका प्रेरितहरूले हेर्नुहोस् परमेश्वरले उसलाई पहिला प्रकाश दिएर अनि उसको जीवनमा चिन्ह चमत्कार गरेर ठुलो सेवकै गरेर परमेश्वरले प्रमाणित गरिसक्नुभयो पावल र बर्नबासलाई. तर एउटा मान्छे चाहियो, ह्युमन चाहियो, इन्स्टिट्युसन चाहियो, होइन अगाडिको मुभमेन्ट चाहियो, अगाडिका ऊभन्दा अगाडिका मेन्टर्सहरू, अगुवाहरू, मानिसहरू, ऊभन्दा अगाडिको इन्स्टिट्युसन एजेन्सी चाहियो. अनि पावलले चाहिँ गयो यहाँ पृथ्वीमा नै उसलाई मान्छे चाहियो, उसको लागि बोल दिने मान्छे, उसलाई छाप लगाइदिने मान्छे चाहियो, उसलाई प्रमाणित गर्ने मान्छे चाहियो. अनि उसले चाहिँ मैले दौड बिना बित्थामा पो दौडेको छु कि भनेर चाहिँ किन भन्दाखेरि परमेश्वरले प्रकाश दिँदाखेरि एउटालाई मात्रै दिनुहुन्न, त्यही खालको प्रकाश भिन्न किसिमले हुनसक्छ तर प्रकाश एउटै हुनसक्छ, अरूलाई पनि दिनुहुन्छ होइन परमेश्वरले पृथ्वीमा. अनि ऊ पहिला आफूभन्दा म्याच्योर परिपक्व प्रभुका प्रेरितहरूको सामने गयो अनि त्यहाँ सामने गएर उसको प्रकाशलाई आफ्नो सब्मिटेड गरी हेर्नुहोस्. अनि सब्मिटेड गरिसके पछाडि चाहिँ अनि पत्रुस याकुब यूहन्नाले प्रेरितहरूले अनि यो संगतिको दाहिने हात दियो भनेको चाहिँ टुपोस लगाइदियो, छाप लगाइदियो, यस यो परमेश्वरबाट को भनेर छाप लगाइदियो हेर्नुहोस्. पावल जस्तो सिधै प्रकाश पाउने व्यक्ति, तेस्रो स्वर्ग पुग्ने व्यक्ति, शक्तिशाली गर्ने व्यक्तिलाई त यहाँ पृथ्वीमा मानिस चाहियो. मानिस स्वर्गदूत होइन, सपना ड्रिम भिजन होइन, मानिस. त्यो पनि कस्तो भन्दाखेरि पत्रुस याकुब र यूहन्ना जस्तो पिलर पिलरको काम गरेको प्रमाणित मान्छेहरू, उभुभन्दा अगाडिका मान्छेहरू, येशूसँग हिँडेका मान्छेहरू, इन्स्टिट्युसन एउटा लोकल चर्च यरुसलेमको चर्चले पावल र बर्नबासलाई प्रमाणित गर्नुपर्छ, छाप लगाइदिनु परेको थियो. अनि जब छाप लाउँछ सङ्गतिको दाहिने हात दियो भनेर भनेको छ यहाँ तल, मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दियो भनेको चाहिँ छाप लगाइदियो, टुपस लगाइदियो. अनि त्यहाँदेखि चाहिँ उनीहरूले अगाडि बढेर सेवकै गर्यो. पावल र बर्नबास जस्तो व्यक्तिलाई, सिधै प्रकाश पाउने व्यक्ति, शक्तिशाली काम गरेको व्यक्तिलाई त यहाँनिर प्रमाणित गर्नका लागि कुनै मान्छे, कुनै स्थानीय मण्डली, ऊभन्दा अगाडिको मेन्टर्सहरू, अगुवाहरू, परमेश्वरद्वारा पठाइएका मान्छेहरू, प्रेरितहरू आवश्यक पर्यो भने तपाईँ र मलाई चाहिँ पर्दैन, म त सिधै परमेश्वरलाई पठाएको मान्छे हो, सपनामा मसँग बोल्नुहुन्छ, भिजनमा मसँग बोल्नुहुन्छ, मलाई कोही चाहिँदैन भन्दाखेरि तपाईँ र मैले त्यस्तो मान्छेलाई सिधा कुरा हो, आजदेखि उपरान्त बन्द भनेर भनिदिनुपर्छ त्यस्ता मान्छेहरूलाई. हेर्नुहोस् होइन, बन्द त्यस्तो मान्छेहरू परमेश्वरले पठाएको होइन, अर्कैले पठाएको हो, त्यो चाहिँ कि आफै आएको कि अर्कैले पठाएको. हेर्नुहोस् कोही त्यस्ता खालका मान्छेहरू पावल वर्ण के अरे पावल र वर्णवासलाई छाप कसले लगाइदियो भन्दाखेरि परमेश्वरले त लाउनु भयो, तर परमेश्वरले लगाएको हो कि होइन भनेर चाहिँ उसलाई प्रमाणित गरिने चर्च अगुवाहरू प्रेरितहरू होइन, जो चाहिँ पहिल्यै परमेश्वरमा प्रमाणित भएको थिए, येशूले नै खडा गरेका प्रेरितहरू थिए, पत्रुस याकुब यूहन्नाले चाहिँ उसलाई प्रमाणित गरिदिएका व्यक्ति छ. तपाईँ र मेरो को छ हेर्नुहोस् होइन, तपाईँ र मेरो को छ, चाहे तपाईँ र मैले 80 वर्ष सेवकै गरेका होला, 100 वर्ष गरेका होला होइन, 20 वर्ष गरेका होला, तर तपाईँ र मलाई बोलिदिने, प्रमाणित गरिदिने व्यक्ति, प्रमाणित मान्छेहरू, अगुवाहरू, मेन्टर्सहरू अथवा लिडर्सहरू, प्रेरितहरू, जसलाई साँच्चै परमेश्वरले पठाएको छ, को छ तपाईँ र मेरो हेर्नुहोस् पृथ्वीमा. हो तपाईँ र मेरो जीवनमा अगमबाडी गरेको होला, शक्तिशाली काम भएको होला, अनुभवले भरिएको होला, तर तपाईँ र मलाई यहाँ पृथ्वीमा दुईटा खुट्टाले हिँड्ने बोल्ने मान्छे, जो चाहिँ परमेश्वरद्वारा प्रमाणित गरेको छ, हाम्रो लागि बोलिदिने मान्छे को छ, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुन्छ. हेर्नुहोस् होइन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुन्छ, प्रमाणित हुनु पर्यो. हेर्नुहोस् तपाईँ र मेरो बाण चाहिँ ठिक ठाउँमा लाग्ने हो भने यहाँ हेर्नुहोस्, यहाँ तपाईँ र मेरो जीवन सेवकैको बाण, जीवनको बाण, सबै कुरा चाहिँ ठिक ठाउँमा बुल्स आईमा होइन निशानामा लाग्ने हो भने चाहिँ यस्ता खालका मानिसहरू तपाईँ र मेरो जीवनमा आवश्यक पर्छ. हेर्नुहोस् आवश्यक पर्छ युथहरूलाई होइन, त्यस कारणले गर्दाखेरि मिस्टेक नगर्नुहोस् युथहरू, जवानहरू, जो हाम्रा अग्रजहरूले कतिजनाले गरे होइन, प्रमाणित हुन चाहेनन् होइन, अगुवाहरूको अधीनतामा बस्न चाहेनन् कतिजना, आफै आ वरदानले भरियो होइन, शैतान के गर्यो, वरदान ज्यादा भएर चाहिँ गिर्नु पर्यो नि त होइन, त्यस्तै हुन्छ. हेर्नुहोस् वरदान ज्यादा भयो भने, प्रमाणित भएन भने त्यस्तो हुन्छ. हेर्नुहोस् होइन, त्यस्तो खालको अवस्थामा तपाईँहरूमा जानु नपरोस्, प्रमाणित हुनुपर्छ पृथ्वीमा. हाम्रो सेवकै, हाम्रो विश्वास होइन, पावलले भनेको जस्तो म निशानामा हान्छु, मेरो लागि मुकुट राखिएको छ भनेर चाहिँ प्रमाणित हुनुपर्छ, यहाँ पृथ्वीमा हुनुपर्छ होइन. स्वर्गमा त होइन गएपछि त तपाईँहरू मेरो लागि मौका हुँदैन, यहाँ पृथ्वीमा प्रमाणित हुनु पर्यो, तपाईँहरू मेरो जीवनको, विश्वासको, सेवकैको, मैले गरेको सेवकै चाहिँ परमेश्वरबाट हो, परमेश्वरको आत्माको अगाडिबाट हो भन्ने प्रमाणित गर्ने मान्छेहरू चाहियो नि त होइन, मान्छेहरू चाहियो नि त, प्रमाणित मान्छेहरू चाहियो, त्यस्ता खालका होइन खरिएका मान्छेहरू चाहियो नि त तपाईँहरू मलाई होइन.
त्यस कारण परमेश्वरले यसरी काम गर्नुहुन्छ हेर्नुहोस्, पावल र बर्नबास आवश्यक यहाँ तपाईँले देख्नुहुन्छ ट्र्याक रेकर्ड, लाइफको ट्र्याक रेकर्ड होइन, लाइफको अर्डरहरू चाहिँ एक दुई तिन चार पाँच छ सात आठ गर्दै एउटा क्रमसँग आउँछ। अघि मैले तपाईँलाई देखाएँ होइन, एकैपल्ट एकदेखि जम्प गरेर आठ भन्ने कुराहरू आउँदैन हेर्नुहोस्, क्रमसँग लाइफको अर्डरहरू हुन्छ, सेवकैको अर्डरहरू परमेश्वरमा प्रमाणित हुने कुरा पनि एउटा क्रमसँग आउँछ होइन, त्यो प्रकारले चाहिँ हाम्रो जीवनमा आउँदछ। अब म तपाईँलाई सकिन्न मैले लागेको छु, सक्दैछु, साह्रै महत्त्वपूर्ण कुराहरू छ हेर्नुहोस्। यो कुरा तपाईँको जीवनमा भयो भने तपाईँको निशाना सही ठाउँमा लाग्छ होइन। आज धेरै सेवकहरू छन्, धेरै मान्छेहरू छन्, यही कुराको कमीले गर्दाखेरि होइन धेरैलाई भ्रममा पारेको छ, धेरैलाई आफू त गयो गयो अन्धाले चाहिँ आफूलाई पनि खाडलमा हाल्छ, अरूलाई पनि खाडलमा हाल्छ, आफू त गयो गयो धेरैलाई लगिरहेको छ हेर्नुहोस्, फेसबुके युट्युबेहरू होइन, अनि प्रमाणित नभएका सेवकहरू आजकल मण्डलीमा लिडरसिपमा पुलपिटमा ज्यादा होइन ज्यादा होइन के अरे एकदमै ज्यादा अहिले आइराखेको कारणले गर्दाखेरि यहाँनिर मैले तपाईँहरूको बिचमा यहाँ हेर्नुहोस् अर्थको एजेन्सीले होइन कसरी बप्तिस्मा दिने यहुनाले यसोलाई परिचय गर्यो हेर्नुहोस्, प्रोफेटिक कनेक्सन थियो त्यहाँ बिचमा, मोसाले यहोशूलाई प्रमाणित गरियो, यहोशूलाई राजा दाउदले सुलेमानलाई परमेश्वरले चुनेको व्यक्ति यो हो भनेर प्रमाणित गरिदियो, सुलेमानलाई जिम्मा दिएको छ, एलियाले एलिसालाई हेर्नुहोस् होइन, येसु मसियाखले बाह्र के अरे प्रेरितहरूलाई जिम्मा दिएको छ, बाह्र प्रेरित प्रमाणित गरिदिएको कुराहरू पाउँदछौँ, यरुसलेमको चर्चले कसलाई गरिदियो भन्दाखेरि पावल र बर्नबासलाई प्रमाणित गरिदियो, पावलले गर्दै कसले गर्यो भन्दाखेरि तिमोथीलाई तितसलाई अरूहरूलाई गर्यो, यान हसले अगमबाणीय किसिमले कसलाई प्रमाणित गरिदियो भन्दाखेरि मार्टिन लुथरलाई होइन, रोमन क्याथोलिक चर्चले त मार्टिन लुथरलाई प्रमाणित गरे होइन, तर यान हसले 100 वर्ष अगाडि अगमबाणी गरेको थियो, प्रोफेटिक कनेक्सनहरू त्यहाँनिर हामी देख्दछौँ। तपाईँ र मेरो प्रोफेटिक कनेक्सन, तपाईँ र मेरो लागि अगमबाणीय रूपमा तपाईँ र मलाई प्रमाणित गरिदिने मान्छे, संस्था, मण्डली, स्थानीय मण्डली, मेन्टर्सहरू, लिडर्सहरू चाहिँ को हो? थुप्रै सेवकै गर्दै होला तपाईँ र मैले, पुलपिटहरू हामीले उफार्दै होला होइन, धेरै मिराकल्सहरू गर्दै होला, तर पावल र बर्नबास यी मान्छेहरू जस्तो तपाईँ र मलाई बोलिदिने, प्रोफेटिक कनेक्सन भएको तपाईँ र मेरो लागि बोलिदिने संस्था, बोलिदिने मानिसहरू, मेन्टर्सहरू यहाँ पृथ्वीमा को? दिस इज भेरी भेरी इम्पोर्टेन्ट हेर्नुहोस्, आउन लागेको सेवकहरूलाई होइन, आउन लागेको सेवकहरूको लागि साह्रै महत्त्वपूर्ण छ हेर्नुहोस्। यहाँनिर अघि तपाईँले हेर्नुहुन्छ फिलिपी 2:19-24 लेखेको छ, येशु ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू आफ्नै स्वार्थ खोज्दछन्, तिनीहरू जस्तो साँच यहाँ म तिमोथीलाई चाँडै पठाउने आशा प्रभुमा आशा गर्दछु, ताकि तिनीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ, तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन, येशु ख्रिस्टका कुराहरूको वास्ता नगरी तिनीहरू आफ्नै आफ्नै स्वार्थ खोज्दछन्, तर तिमीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे, यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनलाई पठाउने आशा गर्दछु, अनि म पनि चाँडै आउला भनी प्रभुमा भरोसा। तिमोथीको बारेमा यहाँनिर बोलेको कुरा तपाईँले देख्नुहुन्छ, पावल जस्तो व्यक्तिले यहाँनिर हेर्नुहोला, म तपाईँलाई एउटा यो किताबबाट लिएको कुरा हो, यहाँनिर सबैभन्दा अन्तिम प्रेरित येशूले खडा गरेको प्रेरित यहुन्ना, यहाँ हेर्नुहोस् यहाँ जोन, यो मैले चाहिँ मेरो किताबबाट स्क्यान गरेर बल्ल बल्ल कसो कसो गरेर यहाँनिर मैले ल्याएको छु, धेरै दुःख गरेर ल्याएको छु, यहाँनिर हेर्नुहोस् यहाँ तपाईँले देख्नुहुन्छ बिसी र एडी होइन 300 AD यहाँनिर 4-5 BC येशू जन्मिनुभयो, 15-30-45 AD हुँदै आएको छ होइन, यहाँ यहुन्ना प्रेरित यहुन्ना तपाईँले हेर्नुहोस् यहाँनिर प्रेरित यहुन्ना अन्तिम प्रेरित येशूले खडा गरेको प्रेरित यहाँनिर, अनि ऊ चाहिँ 90-95 AD बित्यो भनेर भन्छ हेर्नुहोस् है, अनि यो यहाँनिर हुन्छ, यहाँ अरू थुप्रै अरू पनि यहाँनिर चाहिँ सेकेन्ड जेनेरेसनका लिडर्सहरू छ, इग्नेसियस, पेपियस भन्ने, क्लेमेन्ट भन्ने होइन, एल्डर्सहरू भन्ने छन् होइन, अरू अरू आई विटनेसहरू जिउँदै भएकोहरू छन्, अनि यो के अरे यहुन्नाले चाहिँ सिधै अरूलाई पनि मेन्टरिङ गरेको थियो, तर सिधै मेन्टरिङ गरेको व्यक्ति चाहिँ एउटा चाहिँ पोलिकार्प हो, पोलिकार्पको मृत्यु चाहिँ 170-180 AD भएको छ, पोलिकार्प हेर्नुहोस् है, यहुन्नाको चेला यहुन्नाले जस्तो चाहिँ जिउँदो हुँदाखेरि जिउँदै रूपमा चाहिँ उसले प्रत्यक्ष रूपमा उसले चाहिँ के गरेको थियो भन्दाखेरि मेन्टरिङ गरेको थियो पोलिकार्पले, पोलिकार्प भन्दा धेरैले गरेको थियो, तर यहाँ पोलिकार्पको नाम किन आयो भन्दाखेरि ऊ निकै फेमस भयो त्यतिखेर होइन, निकै यहुन्नाको कुरा उसको जीवनमा आएको थियो, अनि यो व्यक्तिले चाहिँ यहुन्नाले येशूलाई देखेको थियो, येशूसँग सेवकै गरेको थियो, अनि यहुन्नासँग सेवकै प्रत्यक्ष रूपमा गर्ने पोलिकार्प हो, अनि यो पोलिकार्प 180 AD जिउँदो थियो, अनि यो पोलिकार्पको फेरि चेला
जीवित उसले हुर्काएको मेन्टेन गरेको प्रमाणित गरेको अर्को चेला चाहिँ आइरेनियस. आइरेनियस भनेको चाहिँ लगभग लगभग 225 AD जिउँदो थियो. हेर्नुहोस् 225 AD जिउँदो थियो आइरेनियस, होइन? अनि यो आइरेनियसले चाहिँ फेरि पोलिकार्पसँग सेवकै गरेको थियो अनि पोलिकार्पबाट चाहिँ यहुन्नाको बारेमा सुनेको थियो. यहुन्नाबाट अनि पोलिकार्पले चाहिँ यहुन्नाबाट चाहिँ येशूको बारेमा सुनेको. यहाँ तपाईँले देख्नुहुन्छ ट्रान्समिसन, तपाईँले देख्नुहुन्छ इम्पार्टेसन, मेन्टरिङ तपाईँले देख्नुहुन्छ नि यहाँनिर, होइन? तपाईँले चाहिँ प्रमाणित गरेको कुरा देख्नुहुन्छ. अनि आइरेनियसले चाहिँ फेरि यहाँ अर्को छ एउटा यहाँनिर हिपोलिटस के भन्ने छ यहाँनिर, होइन? अनि यो हिपोलिटस भन्ने चाहिँ अलमोस्ट 240-55 AD ऊ चाहिँ जिउँदो थियो, होइन? अनि त्यस पछाडि पनि अरू पनि थिए तर त्यसको ट्र्याक रेकर्डहरू छैन यहाँनिर. यो चाहिँ एउटा यो चाहिँ किन यो यसरी किताबमा राखेको थियो भन्दाखेरि लगभग 200 AD लिएर यताको धेरै ग्रिक न्यू टेस्टामेन्टहरू चाहिँ त्यो बेलामा लेखेको छ, अहिले भेटेको छ. 200 बढी चाहिँ 100 AD लिएर 200-300 AD 200-300-400-500 भन्दा बढी ग्रिक न्यू टेस्टामेन्टहरू पुरा भेटेको कारणले गर्दाखेरि चाहिँ अनि यसरी यो चेन चाहिँ यो इम्पार्टेसन चाहिँ यसरी यो मेन्टरिङ चाहिँ यसरी सरेको छ है. यसरी जिउँदो साक्षी चाहिँ यहुन्नाबाट पोलिकार्प, पोलिकार्पबाट आइरेनियस, आइरेनियसबाट हिपोलिटस भनेर चाहिँ यहाँनिर देखाएको. त्यस्तै पावलको पनि छ, पत्रुसको पनि सबै छ यहाँनिर, तर यहुन्नाको मात्रै अन्तिम चेला भएको कारणले गर्दाखेरि यहाँनिर देखाइएको. हेर्नुहोस् अनि यो प्रकारले ट्रान्समिसन भएको छ येशूका कुराहरू, प्रमाणित हुने कुराहरू, मेन्टरिङका कुराहरू, अनि सबै कुराहरू चाहिँ यसरी ट्रान्समिसन हुँदै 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 आएको छ. हाम्रो ट्रान्समिसनको रेकर्ड के हो तपाईँ र मैले देख्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ, होइन? अनि यहाँनिर भन्छ दोस्रो करिन्थी 12:17-18 के भनेको छ भन्दाखेरि, मैले तिमीहरू कहाँ पठाएको मध्येमा कुनै मानिसद्वारा तिमीहरूबाट के फाइदा मैले उठाएर मैले तितस जान भने आग्रह गरेँ र त्यस भाइलाई तिनको साथमा पठाएँ, के तितसले तिमीहरूबाट केही फाइदा उठाए, के हामी एउटै आत्माद्वारा चलेनौँ, के हामी एउटै पाइलामा हिँडेनौँ भनेर यहाँनिर भन्छ. हेर्नुहोस् होइन, इङ्ग्लिस बाइबलमा एकदमै भनेको छ, होइन? यहाँनिर इङ्ग्लिस बाइबलमा के भनेको छ भन्दाखेरि यहाँनिर तितस अनि डिड तितस टेक एडभान्टेज अफ यु, के तितसले तिमीबाट फाइदा उठाए, डिड वी नट एक्ट इन द सेम स्पिरिट, हामी एउटै आत्मामा चलेनौँ काम गरेनौँ, डिड वी नट टेक द सेम, होइन? सेमको अर्थ चाहिँ यहाँनिर चाहिँ अटोस, होइन, भनेर चाहिँ ग्रिक भाषामा भनेको छ है. अटोस होइन, ओन मोसन वन सेल्फ, यहाँ तपाईँले देख्नुहुन्छ ग्रिकमा सेम फुट स्टेप ट्र्याक रेकर्ड, एउटै पाइलामा हामी एउटै कदममा कदममा हामी चलेनौँ र भनेको मतलब पावल जसरी हिँड्थे तितस त्यसरी नै हिँड्ने. हेर्नुहोस् होइन, सेम ट्र्याकमा हिँड्ने, सेम उनीहरूको पथ चिन्हमा हिँड्ने, सेम ट्र्याकमा हिँड्ने, पावल जसरी जिएको छ पत्रुस त्यसरी नै, के अरे तितस त्यसरी नै जिए. यहाँनिर तितसको बारेमा पावलले चाहिँ छाप लाउँदैछ, पावलले स्टाम्प लाउँदैछ, तितस र हामी एउटै आत्मामा चल्यौँ, एउटै पाइलामा चल्यौँ, जसरी म चले तितस त्यसरी नै चले, मैले पनि कसैको स्वार्थ हेरिनँ, फाइदा उठाइनँ, तितस पनि त्यस्तै कामहरू गरेँ भनेर यहाँ तितसको बारेमा चाहिँ पावलले प्रमाणित गरिँदै गरेको कुराहरू यहाँनिर तपाईँ र मैले देख्दछौँ. हेर्नुहोस् होइन, अनि यसरी प्रमाणित हुने कुरा हो, हेर्नुहोस् प्रमाणित हुने कुरा हो. हेर्नुहोस् होइन, हावामा सेवकै सेवकै, हावामा म त परमेश्वरबाट अभिषिक्त होइन भनेर चाहिँ अझ हावामा सबै कुराहरू तिर हानेर हुँदैन सेवकै भन्ने कुराहरू है, हावामा तिर हानेर हुने कुरा होइन सेवकै भन्ने कुराहरू. हेर्नुहोस्, हावामा उडेर हुने कुराहरू होइन, यहाँ पृथ्वीमा चाहियो कोही मान्छेहरू, होइन? तपाईँलाई आफूलाई सेवक भन्नुहुन्छ, आफूलाई प्रेरित भन्नुहुन्छ, आफूलाई अगमवक्ता भन्नुहुन्छ, आफूलाई पास्टर भन्नुहुन्छ, यति वर्षको पास्टर, उति वर्षको प्रेरित, यति वर्ष भो अगमवाणी गरेको भनेर भन्नुहुन्छ. को छ यहाँ पृथ्वीमा? तपाईँले सिकाएको, तपाईँले प्रचार गरेको, अगमवाणी गरेको, सेवकै गरेको यहाँ पृथ्वीमा बोलिदिने स्थानीय मण्डली भनेको मात्रै होइन, त्यहाँनिर चाहिँ प्रमाणित अगुवाहरू जसले चाहिँ लामो समय उनीहरूको क्यारेक्टर, उनीहरूको जीवन, उनीहरूको होइन सबै कुराहरू परमेश्वरको सामने प्रमाणित भएको छ, बोलिदिने चाहिँ को छ? हेर्नुहोस्, मेरो मेन्टर फल्ला भन्ने अहिले चलन छ, होइन? अब अहिले त मेन्टर राख्ने, मेन्टर दिने धेरै चलन पनि छ अहिले, होइन? त्यसरी हुँदैन. हेर्नुहोस्, मेरो मेन्टर फल्ला भनेर आफूलाई रिकमेन्ड गर्ने कुराहरू पनि होइन यो भन्ने कुराहरू चाहिँ, त्यो मेन्टरले चाहिँ तपाईँको बारेमा बोल्छ कि बोल्दैन, कुरा त त्यो पो छ त. हेर्नुहोस्, अनि त्यो मान्छे प्रमाणित भएको हुनु पऱ्यो नि त, मेरो मेन्टर फल्ला, होइन मैले फल्लालाई मेन्टरिङ गरिरहेको छु, होइन त्यस्तो होइन.
प्रमाणित हुनु पर्यो हेर्नुहोस् यहाँनिर पावलले जस्तो तितसलाई तिमोथीलाई बोलेको जस्तो चाहिँ रियल तपाईँहरूले बोल्नु पर्यो यस यो मान्छे हामी यसरी एउटै स्पिरिटमा चल्यौँ एउटै कदममा चल्यौँ हामीले स्वार्थ लिएनौँ होइन तिमोथीलाई चाहिँ मैले गरेको जस्तै सेवकै गरेँ भनेर प्रमाणित गर्ने मेन्टर्सहरू अगुवाहरू लिडर्सहरू स्थानीय मण्डलीहरू चाहियो होइन मैले स्थानीय मण्डली पनि भने तर स्थानीय मण्डलीमा सबै म्याचहरू हुँदैन एउटा विश्वासले तपाईँलाई मन पराउला अर्को विश्वासले तपाईँलाई मन नपराउला किन भन्दाखेरि उनीहरू म्याचहरू छैनन् उनीहरू परिपक्व छैनन् हेर्नुहोस् होइन अनि त्यो एउटा विश्वासले तपाईँको राम्रो कुरा गर्ला अर्कोलाई नराम्रो कुरा गर्ला हेर्नुहोस् होइन त्यस कारणले गर्दाखेरि विश्वासीबाटको प्रमाणित हुने उनीहरू आफै त प्रमाणित भएको छैन भने तपाईँ मलाई कसरी प्रमाणित गर्न सक्छन् हेर्नुहोस् होइन तर एज अ कङ्ग्रिगेसन एउटा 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 कर्पोरेट रूपमा एउटा मण्डली पनि हुनुपर्छ सबैभन्दा बढी चाहिँ प्रमाणित म्याच्योर परिपक्व अगुवाहरूले तपाईँ र मलाई चाहिँ तपाईँले मेरो क्यारेक्टर सेवकाई तपाईँले मेरो अगमवाणी तपाईँले मेरो टिचिङ र प्रिचिङ र हरेक कुराहरू चाहिँ प्रमाणित गरेको हुनुपर्छ हेर्नुहोस् होइन अनि त्यो व्यक्तिहरू चाहिँ छाप लगाइएको व्यक्तिहरूमा चाहिँ यस्तो कुरा हुन्छ है अब तपाईँ र म छाप लगाइने हो भने अब यो बाटोमा भएर यसो चाहिँ यौना बत्तिसमा दिने यौनाकोमा बत्तिसमा लिनै पर्यो होइन यसो महान हुनुहुन्थ्यो तर बत्तिसमा दिने यौनाकोमा बत्तिसमा लिएपछि मात्रै पवित्र आत्मा आउनुभयो माथि एउटा बाँडी आएको अब तपाईँ र मेरो सेवकलाई ठुलो होला वरदान धेरै ठुलो होला दसतोडा होला होइन दसतोडा होला तर पाँचतोडा पाउने अगुवा अथवा मेन्टर्स व्यक्ति मुभमेन्ट चाहिँ परमेश्वरद्वारा प्रमाणित भएको छ भने उसकै मेन्टरिङमा उससँगै हुर्केर उसँगै बढेर उसँगै प्रमाणित हुनुपर्ने तपाईँ र मैले हुन्छ हेर्नुहोस् हैट म त दसवटा पाएको मान्छे भयो त शक्तिशाली मान्छे भनेर हुँदैन हेर्नुहोस् त्यो तरिकाले पहिला प्रमाणित हुनु पर्यो हेर्नुहोस् यो तपाईँ र मेरो हातमा छ तपाईँ र म प्रमाणित हुने कि नहुने होइन तपाईँ र म चाहिँ भोलि गएर कस्तो खालको सेवकै गर्ने प्रमाणित सेवकै गर्ने हो कि होइन स्वर्गबाट प्रमाणित गरेको पावल बर्नबास जस्तो तितस र तिमोथी जस्तो एलिसा एलिया जस्तो प्रमाणित सेवकै गर्ने हो कि हावामा मुक्का आउने हान्ने हो यो तपाईँ र मेरो हातमा छ हेर्नुहोस् अब आउने सेवकहरूको लागि हेर्नुहोस् जहिले पनि नम्बर वानमा तपाईँ र मैले पुलपिट तपाईँ र मैले नाम टाइटल सबै कुराहरू खोज्नुभन्दा पहिला आफूलाई परमेश्वरको सामने अगुवाहरूको सामने स्थानीय मण्डलीको सामने आफूलाई प्रमाणित गर्ने कोसिस गर्नुपर्छ सेवकै त त्यस पछाडि पो सुरु हुन्छ त जब स्वर्गले प्रमाणित गर्छ जब यस्ता खालका मान्छेले प्रमाणित गर्छ सेवकै त्यस त्यहाँबाट पो सुरु हुन्छ त हेर्नुहोस् है तपाईँलाई थाहा छ 2017 साल पछाडि युएनसिसी प्रोटोन इलिम थियौँ हामीलाई गाह्रो पर्दाखेरि ध्रुव शिष्यज्यूले पास्टर डिका दानालज्यूले कसरी हाम्रो बारेमा बोलिदिनु भयो हेर्नुहोस् उहाँलाई त्यसै बोलिदिएको हो उहाँहरू होइन उहाँहरू जस्तो मान्छेले बोल्दाखेरि रिक्स लिएर बोल्नु भएको छ हाम्रो कारणले गर्दाखेरि कतिवटा ठाउँमा उहाँहरूको पनि होइन ऊ भएको छ हेर्नुहोस् उहाँलाई गाह्रो परेको छ र पनि रिक्स उठाएर उहाँले बोलिदिनु भएको छ होइन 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 म फल्ला फल्लालाई म चिन्छु फल्ला चर्चलाई म चिन्छु उनीहरू चाहिँ झुटा शिक्षा होइन भनेर उहाँले बोलिदिनु भएको छ हेर्नुहोस् अनि तपाईँ र मलाई त्यो बेलामा कति सजिलो भयो हेर्नुहोस् बोलिदिने छाप लगिने ठाउँ र चाहियो नि होइन अप्ठ्यारो अवस्थामा पर्दाखेरि सजिलो अवस्थामा मात्र सजिलोमा त किन चाहियो र सजिलो भइरहेको छ अप्ठ्यारो अवस्थामा त हो हामीलाई होइन होइन उहाँहरू झुटा शिक्षा होइन उहाँहरू सत्य हो त्यस्तो होइन उहाँहरू भनेर चाहिँ हाम्रो बारेमा रिक्स लिएर बोलिदिएको छ हेर्नुहोस् रिक्स लिएर बोल्दाखेरि कतिवटा पुलपिट कतिवटा सेवकहरूले उहाँहरूसँग सम्बन्ध काटेको छ हेर्नुहोस् सम्बन्ध काटेको छ हेर्नुहोस् होइन तर पनि उहाँहरूले रिक्स लिएर बोल्नु भएको छ परमेश्वरको सामने सत्यता बोल्नु भएको छ उहाँहरू झुटा शिक्षा होइन भनेर बोलिदिनु भएको छ हेर्नुहोस् होइन अनि उहाँहरू जस्तोले बोलिदिँदाखेरि धेरै मान्छेले विश्वास गरे हेर्नुहोस् हामीलाई झुटा शिक्षा भनेरको मुखैले बन्द भएको छ होइन किनभने प्रमाणित हुन सकेन नि त होइन प्रमाणित हुन सकेन नि त हो त्यस्तै किसिमले अनि त्यस्तो उहाँहरूले पास्टर डिका दानालज्यूले हाम्रो ध्रुव शिष्यज्यूले अरू पनि के हुनुहुन्छ उहाँले त्यसै बोलिदिएको हो त होइन कि हाम्रा युएसएमा कतिजना मित्रहरू हुनुहुन्छ नेपालमा हुनुहुन्छ उहाँ त्यसै बोलेको त रिक्स लिएर होइन नि त होइन उहाँहरूले हाम्रो जीवनलाई तपाईँ र मलाई प्रत्यक्ष रूपमा देखेर होइन उहाँले भेटाएर हेरेर उहाँले बोलिदिनु भएको कुरा हो नि त होइन त्यस्तै प्रकारले तपाईँ र मेरो व्यक्तिगत जीवनमा हरेक क्षेत्रमा चाहिँ यी कुराहरूको आवश्यक पर्छ हेर्नुहोस् होइन लाइफ ट्र्याक लिडरसिपको कुराहरू साह्रै महत्त्वपूर्ण कुराहरू चाहिँ आज हामीले गरेका छौँ हेर्नुहोस् है एकदमै महत्त्वपूर्ण कुरा र आगामी दिनहरूमा जवानहरू आउँदै लागेका सेवकहरू हेर्नुहोस् तपाईँ र मेरो हातमा छ हामी प्रमाणित हुने कि हामी हावामा मुक्का हान्ने हेर्नुहोस् एउटा जीवन हो एउटा जीवन हावामा खेर नफालौँ मुक्का नहानौँ होइन म त सिधै परमेश्वरले पठाएको अभिषिक्त भनेर चाहिँ अगाडि बढ्नेहरू जान्छन् धेरै छ चाहिँ यहाँ पृथ्वीमा चाहियो यहाँनिर होइन
कोही मान्छे बोल्दिन चाहियो यहाँनिर, जसको नजरमा तपाईँ र म चाहिँ प्रमाणित भएको हुनुपर्छ। हेर्नुहोस्, अनि अलवेज आफूले आफूलाई परमेश्वरको सामने, अगुवाहरूको सामने, मण्डलीको सामने एकाउन्टेबल, प्रमाणित हुने तपाईँ र मैले पहिला कोसिस गर्नुपर्छ। सेवकै भन्दा, पुलपिट भन्दा पहिला, वरदान भन्दा पहिला, टाइटल भन्दा पहिला, सेवकै भन्दा पहिला चाहिँ आफूलाई आफूलाई प्रमाणित गर्ने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, पाउलले तिमोथीलाई त्यही भनेको छ, अध्ययन गर, वचन अध्ययन गर, समयमा असमयमा तयार भ, आफूलाई परमेश्वरको सामने प्रमाणित गर्नको लागि भनेर पाउलले तिमोथीलाई यसरी सम्झाएको छ। हेर्नुहोस् होइन, वचन अध्ययन गर भनेर। वचनको बारेमा हामी अर्को पल्ट हामी हेर्नेछौँ कति महत्त्वपूर्ण कुराहरू छ भन्ने कुराहरू, होइन, चारवटा कुराहरू तपाईँहरू मैले हाल्छु। आज हामीले एउटा लिडरसिपको बारेमा, मेन्टर्सको बारेमा, अघिल्लो एउटा एजेन्सीको बारेमा, संस्थाको बारेमा, मुभमेन्टको बारेमा कसरी हामीलाई आवश्यक पर्छ भन्ने कुरा हेर्नु। हेर्नुहोस्, अहिलेका जति पनि आउन लागेका जवानहरू, आउन लागेका सेवकहरू यही कुरामा चुकेको छ। हेर्नुहोस्, सबै कुराहरू गर्न त हुन्छन्, मरे काटे उनीहरू चाहिँ होइन अधीनतामा बसेर सेवकै गर्न चाहँदैनन्। हेर्नुहोस्, अनि कहिले पनि प्रमाणित हुँदैनन्। हेर्नुहोस्, वरदानले गर्दाखेरि एकछिन हाइलाइटमा आउँछन्, मान्छेले हाई हाई गर्छ, उनीहरूले के सम्झन्छन् भन्दाखेरि म त भयङ्करै भएँ, म त प्रमाणित भएँ भनेर सम्झेको हुन्छ, माथिबाट आएको हुँदैन। हेर्नुहोस्, त्यो एकछिन मात्रै पृथ्वीबाट आएको। हेर्नुहोस्, सेवकै भन्ने कुराहरू चाहिँ माथिबाट पहिला प्रमाणित हुनुपर्छ, मान्छेबाट होइन, मान्छेले प्रमाणित गरेको, मान्छेले उचालेको, मान्छेले चाहिँ तपाईँ र मलाई चाहिँ प्रशंसा गरेको सबै सेवकहरू परमेश्वरबाट आएका हुँदैनन्। हेर्नुहोस्, मान्छेले त त्यस्तै कुराहरू खोज्छ, तर पहिला परमेश्वरमा र परिपक्व अगुवाहरूसँग, प्रमाणित अगुवाहरूसँग पहिला जब हामी प्रमाणित हुन्छौँ, जब तपाईँ र मेरो सेवकै, तपाईँ र मेरो जीवन प्रमाणित हुन्छ, अनि त्यहाँदेखि सेवकहरू प्रमाणित भएर। यसो हेर्नुहोस् त, सबैले फेभर गरे, यसोलाई गरेन नि, मान्छेले फेभर गरे, त्यो बेलाका यहुदीहरूले येशूलाई स्वीकार गरे, गरेन नि, येशूलाई स्वीकार गरेन, प्रेरितहरूलाई पनि धेरैले गरेन, तर उनीहरू को थिए, परमेश्वरबाट प्रमाणित थिए। हेर्नुहोस्, बप्तिस्मा दिने यहुन्नालाई पनि धेरैले गरेन, तर धेरैले के भन्छ भन्दाखेरि येशूलाई भन्दा बढी बप्तिस्मा दिने यहुन्नालाई स्वीकार गरे भनेर भन्छ। अहिलेको फारसीहरूले, अहिलेको रब्बाईहरूले पनि बप्तिस्मा दिने यहुन्नालाई स्वीकार गर्छ, तर येशूलाई स्वीकार गर्दैन। हेर्नुहोस् अहिले पनि, तर येशू को हुनुहुन्थ्यो, उहाँ स्वर्गबाट पठाइनु भएका परमेश्वरका पुत्र हुनुहुन्थ्यो, होइन, परमेश्वरबाट प्रमाणित गरेको मान्छे चाहिँ मान्छेले स्वीकार गर्छ भन्ने कुनै ग्यारेन्टी छैन। हेर्नुहोस्, अनि मान्छेले हाई हाई गरेको, स्वीकार गरेको व्यक्ति चाहिँ परमेश्वरद्वारा प्रमाणित हो भनेर हामी भन्न सक्दैनौँ। हेर्नुहोस्, ज्यादातर परमेश्वरद्वारा पठाइएको मान्छे, प्रमाणित गरेको मान्छे मान्छेहरूको नजरमा तिरस्कृत नै हुन्छ, होइन, प्राय गरेर सेवकै त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यस कारण हामी छलमा नपरौँ, ओ यो व्यक्ति त ठुलो, धेरै भिडले पछ्याउँछ, धेरै ठुलो सेवकै गर्छ, धेरै ठुल्ठुलो गर्छ, होइन, ओहो यस्तो मान, होइन, पुलपिटबाट यस्तो गर्छ, उस्तो गर्छ, यहाँ गर्छ, नो, हामीले हेर्नुपर्छ यो मान्छे चाहिँ परमेश्वरद्वारा पठाइएको हो कि होइन, प्रमाणित हो कि होइन, तपाईँलाई मैले हेर्नुपर्ने कुरा चाहिँ त्यो छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु, यदि प्रमाणित भएर परमेश्वरको सेवा सेवकै गर्ने हो भने पहिलो नम्बरमा परमेश्वरका दासहरूसँग मण्डलीमा तपाईँहरूमा एकाउन्टेबल हौँ, प्रमाणित हौँ उहाँहरूको नजरमा, होइन, उहाँहरूले चाहिँ बोलिदिनु पऱ्यो हाम्रो बारेमा, पावलले तिमोथीले बोलेको जस्तो, मोसाले यहोशूलाई बोलेको जस्तो, तपाईँहरू मेरो लागि साँच्चै सत्यतामा बोलिदिएको हुनुपर्छ, अनि त्यहाँबाट सेवकै सुरु हुन्छ। हेर्नुहोस्, होइन, त्यहाँबाट तपाईँहरू मैले चाहिँ निशाना चाहिँ हामी चाहिँ मुक्का चाहिँ होइन निशानामा हान्छौँ, निशाना लाग्छ त्यहाँनिर, तपाईँ र मेरो जीवनको भ्यालु हुन्छ। आज यो कुराहरू एकदमै खड्केर बसेको छ विश्वव्यापी मण्डलीमा, उदाउँदो सेवकहरूमा यो कुराहरू खड्केर बसेको छ। किन भन्दाखेरि हाम्रा हामीभन्दा अगाडिका कतिजना अगुवाहरू पनि त्यस्तै भइदिए, प्रमाणित भएनन्, कसैको मेन्टरमा बसेनन्, त्यतिकै जिम्मेवारी लिएर बसे, त्यतिकै उहरू गरे, अनि हामीले त्यही देख्यौँ, त्यही गर्न खोज्छौँ। हेर्नुहोस्, हामी कसैको अधीनमा बस्न चाहँदैनौँ, कसैद्वारा सिक्न चाहँदैनौँ, हामी केवल पुलपिट मात्रै चाहन्छौँ, वरदान चाहन्छौँ, होइन, अनि पुलपिट चाहन्छौँ, वरदान चलाउन चाहन्छौँ, त्यतिकै हामी प्रमाणित नखोज्छौँ, त्यस्तो तरिकाले हुँदैन। हेर्नुहोस्, परमेश्वरको ट्र्याक रेकर्ड बप्तिस्मा दिने यहोन्नाकोमा गएर येशूले बप्तिस्मा लिनै पर्यो, अनि तपाईँ र मैले पनि लिनुपर्ने बप्तिस्माहरू छ, होइन, तपाईँ र मेरो अगुवाहरूसँग, मेन्टर्सहरूसँग, उहाँहरूसँग बप्तिस्मा लिएपछि, होइन, बप्तिस्मा भन्नाले पक्का त्यो पानीको बप्तिस्माको कुरा नगर्नुहोस् है, उनीहरूबाट प्रमाणित भइसके पछाडि मात्रै परमेश्वर तपाईँलाई मलाई प्रमाणित गर्नुहुन्छ पावल र बर्नबास जस्तो, अनि त्यहाँनिर परमेश्वरको राज्य निर्माण हुनेछ। हेर्नुहोस्, त्यसकारण परमेश्वरद्वारा पठाइएका मान्छेहरूमा उनीहरूको लागि बोलिदिने मान्छेहरू हुन्छ, संस्थाहरू हुन्छ, अगुवाहरू हुन्छ, प्रमाणित मान्छेहरू हुन्छ, लोकल चर्चहरू हुन्छ, उनीहरू त्यहाँनिर प्रमाणित भएको हुन्छ, अनि त्यो छैन भने चाहिँ
त्यो व्यक्ति स्वर्गबाट प्रार्थना गर्दाखेरि सरै आगो झार्ने भए पनि हामीले के भन्न सक्छौँ भने यो व्यक्ति परमेश्वरबाट होइन भनेर हामी भन्नुपर्छ. हामीले चाहिँ हेर्नुहोस् त्यस्ता व्यक्तिहरूलाई तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा ढोका नखोले पनि हुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ. किनभने त्यो व्यक्तिहरूले वरदान र आगो त झारे. मत्ती 7:21-22 अनुसार होइन, के तपाईँको नाउँमा अगमवाणी गरेनौ, तपाईँको नाउँमा आश्चर्य कर्म गरेनौ भन्दाखेरि येशूले भन्नुहुन्छ म तिमीहरू को हो तिमीहरू चिन्दिनँ भने जस्तो होइन. आगो झारे, अगमवाणी गरे, अन्य भाषा बोले, शक्ति सामर्थ्यहरू कामहरू गरे, तर प्रमाणित भएनन् उनीहरू चाहिँ होइन, परमेश्वरद्वारा प्रमाणित भएनन्. त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि आज तपाईँ र मैले चाहिँ एकदमै होसियार हुनुपर्ने, एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो छ. हेर्नुहोस् त्यस कारण यहाँनिर लामो समय गइसक्यो, 1.5 घन्टा भइसक्यो. यो विषयहरू भनेको मैले तपाईँलाई अघि भने एउटा सिम्पल प्रिचिङहरू, पुलपिटबाट बोलिने टिचिङहरू होइन, यो नभएर एउटा इम्पार्टेसनको टाइम र एउटा सेसन भएको कारणले गर्दाखेरि अलिकति तपाईँले बढी बस्नु परेको छ होइन. यो चाहिँ यहाँ दिमागमा अघि नै आउँदाखेरि टाइम टाइम म त एकदमै टाइम खेदाउने मान्छे भनेर आउनु भएको छ भने हुँदैन. यहाँनिर हेर्नुहोस् यहाँ सेट गर्नुपर्छ, म आज परमेश्वरसँग जम्का भेट गर्न चाहन्छु, म इम्पार्टेसन लिन चाहन्छु, म सत्यतालाई म बुझ्न चाहन्छु भनेर आउनुपर्छ. हेर्नुहोस् होइन, अनि त्यस्तो मान्छेहरूले मात्रै ती कुराहरू रिसिभ गर्ने हो. यहाँ दिमागमा चाहिँ आज 10 बज्यो 12 बज्यो भनेर उनीहरूलाई हुँदैन. हेर्नुहोस् परमेश्वरको आत्माले मैले अघि तपाईँलाई सुरुमा त्यही भएर मैले भने इम्पार्टेसन हो यो. हेर्नुहोस् होइन, यो कुरा तपाईँले ध्यान दिनुभयो भने होइन, ध्यान दिनुभयो भने मलाई लाग्छ कसै न कसैलाई ध्यान दिन्छ होला, सायद एक दुईजना मान्छेहरू हुनसक्छ, तपाईँहरू सबैजना नहुन पनि सक्नुहुन्छ होइन. कोही मान्छेहरू आफ्नो जीवनको बारेमा सिरियस नै हुँदैनन्, मर्ने बेलासम्म पनि हुँदैनन्, हेर्नुहोस् अन्तिम सास जाने बेलामा पनि सिरियस हुँदैनन्. हेर्नुहोस् त्यस्तो मान्छेहरूको लागि होइन यो, सिरियस मान्छेहरू हुन्छन् जसले चाहिँ यी कुराहरूलाई चाहिँ सिरियससँग लिन्छन् अनि परमेश्वरले उनीहरूको सेवकमा काम गर्नुहुनेछ, शक्तिशाली कामहरू गर्नुहुनेछ. हुन्छ, धन्यवाद. मैले अब यतिकैमा राखेँ, हामी अर्को हप्ता फेरि भेट्नेछौँ. अनि लामो छोटो होइन टाइमहरू भएर जानेछ, यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु. आशा छ केही सिक्छु सुन्छु भन्ने मान्छेको लागि केही कुराहरू तपाईँले सुन्दै हुनुहुन्छ होला भन्ने मलाई आशा लागेको छ. हुन्छ, धेरै धेरै धन्यवाद. यस पछाडिको समय कहिले लिने हो तपाईँले लिन सक्नुहुनेछ.